राष्ट्र बेच्ने कुरा, आमा बेच्ने कुरा, योभन्दा निकृष्ट र घटिया कुरा के हुन्छ? तपाईँलाई जति नै लाभ होस् आमा बेच्न तयार हुँदैन, जति नै लाभ होस् राष्ट्र बेच्ने त्यो होइन। एउटा नागरिक देशको राष्ट्रघातलाई सहयोग गर्नको निम्ति तयार हुन्छ भने, आमा बेच्न तयार हुन्छ भने त्यो देशको नागरिक हुनको निम्ति सुहाउँदैन। पहिलाका अरूले नेताले पनि राष्ट्रघात गरे, अब ओलीले पनि राष्ट्रघात गर्दा के फरक पर्यो र भन्ने भाषामा आएको छ त। घुमौरो तरिकाले राष्ट्रघातलाई सहयोग गर्ने अगाडि नै गल्ती भइसकेको हुनाले यो अध्यादेश त संविधान अनुकूल छ। अब अगाडि कसैले के नै ज्यान मार अरे, मैले नि ज्यान मार्नु पर्छ भन्ने के पुष्टि हुन्छ। राजनीतिक सहमतिको आधारमा नागरिकता ऐन 2063 जारी गरे, त्यही अनुसार अध्यादेश अहिले के को आवश्यक थियो अध्यादेश ल्याउने? जब के भने राजनीतिक शक्तिमा पुगेका व्यक्तिहरूको कुर्सी हल्लिन्छ। 19 सालमा जन्मको आधारमा नागरिकता दिने ऐन त्यसलाई बन्द गर्यो, कोल्याप्स गर्यो होइन। तर 34 सालमा फेरि राजेन्द्र महतोले नागरिकता लिए, जन्मसिद्ध नागरिकता, अनि त्यो कुन ऐन अनुसार लिए? त्यो त झुटियार हो, त्यो त फर्जी नागरिकता हो, फर्जी नागरिकता हो नि त्यो। तपाईँलाई फर्जी नागरिकता त्यो त के भने कृत्य गरेर यो मुद्दै चलिरहेको छ। अहिले राजेन्द्र महतो चाहिँ खास गरेर के भनेदेखि केपी शर्मा ओलीको के भनेदेखि गोडा मोल्न तयार किन भएको? उनको त अहिले पनि त्यो मुद्दा चलिरहेछ, गृह मन्त्रालय छ त्यो मुद्दा, झुटा विवरण दिएर के लिएको स्थिति छ, उसको त बच्ने ठाउँ कहीँ पनि छैन। उनका बाबु हजुरबा अथवा को पुर्खा कहिलेदेखि नेपालमा कुन जिल्लामा बसेका हुन् देखाउनु त पर्यो नि त। पञ्चायत के भने बचाइदिने, बहुदललाई हामी हराइदिन्छौँ, तर एउटा शर्त के हो भने नागरिकताको ढोका चाहिँ भारतीयहरूको लागि खोलिदिनु पर्ने। राजेन्द्र महतोको जस्तै हामी वंशज जो भनेर ढाटेर के भने घुसुस खुवाएर के भने नागरिकता लिने, उनले वंशज भनेर लिएकै छैनन्, उनले नै अन्तर्वार्तामा जन्मसिद्ध लिएको छु मैले भनेर भनेका छन्। जन्मसिद्ध त्यति बेला व्यवस्थै थिएन, कसरी लिए जन्मसिद्ध? त्यही त प्रश्न त्यहाँ छ। 19 सालभन्दा अगाडिको नागरिकता हुनु पर्यो नि त कि? उनले प्रधानमन्त्री बने नि गिरिजाप्रसाद कोइराला, पहिलोपल्ट उनले के गरे भने नागरिकता नियावली 2049 ल्याए। त्यसमा के व्यवस्था गरियो भने 37 सालको जन्म संग्रहको मतदाता नावली र नागरिकता टोलीले संकलन गरेका नामहरूको आधारमा नागरिकता दिने भन्ने त्यसमा व्यवस्था गरियो। गिरिजाप्रसाद कोइराला पनि अब के भने बनिसकेपछि यही के भने नागरिकता सम्बन्धी विधेयक छ नि, त्यो विधेयक चाहिँ त्यति बेला के भने आर्थिक विधेयकको रूपमा के भनेदेखि पेस गरेर यो नागरिकता विधेयक के भने पास गरियो। जसले नेपालमा जन्मिए त कुरै छैन, नेपाल देखेको पनि छैन, त्यस्ता मान्छेलाई के पनि के गर्यो नागरिकता दियो जन्मको आधारमा। भारतको बिहार जिल्लाहरूमा ब्यानरै टाँसेर चिया के अरे पान पसलहरूमा यहाँ नेपाल के नागरिकता मिल्ता है भनेर अनि त्यहाँ एउटा के व्यापार नै भयो, जो नेपालमै नजन्मिएको मान्छेलाई पनि दिएको छ। त्यो छानबिन हुनु पर्यो, अनि मात्र तिनका सन्तानहरूलाई के गर्नु पर्यो, उनका सन्तानलाई अन्य नागरिकता दिने? बाउकै नागरिकता ठेगान भएन भने त छोरछोरीलाई कसरी दिने? यो 63 सालको ऐन अनुसार दिएको जुन नागरिकता जुन जन्मको आधारमा दिएको छ, नेपालमा जन्मिँदै नजन्मेका मान्छेलाई पनि जालसाजी गरेर कृत्य गरेर नागरिकता दिएको छ। त्यसकारण यसको छानबिन गर्नको लागि उच्च स्तरीय एउटा के भने आयोग बनाउनु पर्यो, झुटा विवरण दिएर के भने जालसाजी गरेर के भने नेपाली नागरिक तिनीहरूलाई के भनेको नागरिकताबाट हटाउनु पर्यो, त्यसपछि बाँकी रहेको हकमा विचार गर्नु पर्यो भनेर हामीले मुद्दा दिएकोमा सर्वोच्च अदालतले के गर्यो? अन्तरिम आदेश दियो। त्यही त यहाँ षड्यन्त्र भन्दैछु, यहाँ षड्यन्त्र के भएको? यो अहिले जुन अहिले अध्यादेश ल्याएको छ नि, त्यो अध्यादेश अहिले जुन जनताले जसरी विरोध गरिरहेको छ नि, संसदबाट अनुमोदै हुन सक्दैन। तुरन्त 2 लाखलाई बाँडिहाल्ने, 6 लाखलाई बाँडिहाल्ने, बाँडेपछि त भोलि यो के भने पास भएन भने ती पाकाले त पाए नि त, बाउले जन्मको आधारमा नागरिकता पायो, छोराछोरीहरूले के भने नागरिकता नभएकोले पढ्न पाएनन्, अनि त्यसपछि कोही त मैले बाटोमा के भने रुँदै गरेको भेटे, ए बाबा 63 सालदेखि 65 सालसम्म बाँडेका नागरिकताहरूमा नेपालमा जन्मिँदै नजन्मेका मान्छेलाई फेक मान्छेलाई बाँडिएको छ भन्ने कुरा हो। त्यो मुद्दा परिरहेको छ, छानबिन गरेछ, खास नेपालमै लो जन्मिएको हो अरे, नेपालमै बसो भएछ, उनका सन्तानले के भने अहिले पढ्न पाएन, ए गृह मन्त्रालयले निर्णय गरिदिनु नि, त्यस्ता व्यक्तिको हकमा एउटा अस्थायी किसिमको के परिचय पत्र दिनु, त्यही परिचय पत्रको आधारमा उनीहरूले पढ्ने सबै गर्न पाउने भने त भइगयो नि। दिपाली के हाम्रो तराईका हाम्रा मोदीसी दाजुभाइ खास के रैथानी मोदी दाजुभाइले गरेका छन्, अब त्यही दिपाली गर्न के पारिपट्टिबाट आएका होला, यिनीहरूले टोली बनाएर नागरिकता वितरण गर्ने बनेका छन् भने, अनि त्यो टोली त के गर्छ भने यहाँ नेपालमा होइन उता बिहारतिर गएर बाँड्दै भइगयो नि, भएन, नागरिकता सम्बन्धी धनपति आयोग बनाइयो नि त्यहाँबाट सुरु भएको हो नि त। केपी ओली गृहमन्त्री भएकै बेलामा के गरियो धनपतिको आयोगमा, जहाँ के भने त्यो कुनै समस्या थिएन। दर्शकबिन नमस्कार, pnpmediahouse.com को यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता पूर्ण बहादुर कार्कीजी हुनुहुन्छ। सरकारले जारी गरेको नागरिकता विधेयकलाई लिएर अहिले व्यापक आलोचना भइरहेको छ भने केही एकाध व्यक्तिहरूले तराईमा खुसियाली पनि मनाएका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने थुप्रै राष्ट्रवादी नेपालीहरूले चाहिँ आक्रोश व्यक्त गरेको अवस्था छ। यो नागरिकता अध्यादेश विशेष गरी नेपाललाई फिजिकरणको दिशामा अथवा सिक्किमीकरणको दिशामा लैजानको लागि लिएर आएको हो भन्ने पनि आक्रोश व्यक्त गरिएको छ। यिनै विषयहरूमा रहेर आज हामी अधिवक्ता बोर्णबहादुर कार्कीसँग कुराकानी गर्नेछौँ। सर, यहाँ स्वागत छ pnpmediahouse.com मा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै।
यो नागरिकता अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालयले अध्यादेश जारी गरेको छ. यो अध्यादेश आउने बित्तिकै एक किसिमको तहल्का भयो. यहाँ रिट पनि यहाँ रिट बोकेर सर्वोच्च अदालतसम्म पनि गइसक्नु भएको अवस्था छ. यो अध्यादेश साँच्चीकै सामाजिक सञ्जालमा आलोचना गरिए अनुसार राष्ट्रघाती छ या होइन, विरोधको लागि मात्रै विरोध गरिएको सर? यसलाई प्रश्न बनाइदिनुहोस् न. पहिलो कुरो त यो सम्बन्धमा हामीले एउटा निष्कर्षमा पुग्नको लागि हामीले केही कुराहरूको विषयमा अलिकति चर्चा पनि गर्नुपर्छ. नेपालको सन्दर्भमा नागरिकता धेरै के भने संवेदनशील कुरा हो र नेपाल दुईवटा छिमेकी मुलुक जसको जनसङ्ख्या अरबौँ अरबौँ जनसङ्ख्या छ त्यसको बिचमा रहेको नेपाल सानो भूगोल र सानो जनसङ्ख्या भएको देश हो र यो नेपालको जनसङ्ख्यामा छिमेकी देशहरूको 0% जनसङ्ख्या घुसपेट भयो भने पनि नेपालको आदिवासी यहाँका के भनेदेखि रैथाने नेपालीहरू केन्द्रदेखि अल्पमतमा पर्ने र बहुमतमा विदेशीहरू के नै पुग्न सक्ने अवस्था के नै हुन्छ. तपाईँलाई उदाहरण दिनुहोस्, यो एउटा तितो अनुभवबाट नेपालले पनि एउटा शिक्षा लिनुपर्छ. जस्तो के भने फिजीमा, फिजी पनि के एउटा के भने सानो भूगोल भएको सानो जनसङ्ख्या भएको के भने देश हो र जुन देशमा भारतीयहरू व्यापार व्यवसाय र मजदुरीको लागि गए गएपछि त्यसमा के भने भारतीय सत्ताले एउटा नीति के अवलम्बन गर्यो भने आफ्नो देशबाट के भने फिजीमा गएका नागरिकहरूलाई फिजीकै नागरिकता दिलाउने भनेर त्यहाँको सरकारलाई दबाब प्रभाव कहिले प्रलोभन दिने कहिले दबाब दिने गरेर त्यहाँको कानुनलाई नागरिकता कानुनलाई खुकुलो गर्दै गयो र शासकहरूले त्यहाँका शासकहरूले पनि के गरे त भन्दाखेरि सत्तामा पुग्ने आर्थिक लाभ हुने राजनीतिक लाभ हुने हिसाबले भारतीयहरूको लागि उनीहरूले नागरिकताको ढोका खोल्दै गरे. परिणाम त के भयो भने त्यो पछिल्लो के भने निर्वाचनमा चाहिँ भारतीय नागरिकहरू जसले के भने फिजी नागरिकता लिए उनीहरू बहुमतमा पुगे, अल्पमतमा के भने रैथाने आदिवासी के भनेदेखि फिजियनहरू पुगिसकेपछि त्यहाँको प्रधानमन्त्री नै को भयो भने महेन्द्र चौधरी के भने बने. तर त्यहाँ पछि फिजीमा त्यहाँ विद्रोह पनि के भनेदेखि त्यहाँको सेनाले के भने गर्यो. अब नि त्यस्तो दुर्भाग्यपूर्ण स्थिति नागरिकतामा होस् र विचार नपुर्याउँदा कति देशले एउटा स्वतन्त्रतै गुमाउनु पर्दो रहेछ र आप्रवासीहरूको के भने कब्जामा जाँदो रहेछ देश भन्ने कुरो फिजी उदाहरण हो. त्यो हाम्रो लागि एउटा के भने बडो के भनेदेखि तितो अनुभवको कुरा हो. त्यो हुनाले नागरिकताको सम्बन्धमा नेपाल धेरै के भने सेन्सिटिभ हुनुपर्ने के भने अवस्था के भने छ. तर यहाँ तपाईँ देख्नुहुन्छ कि नागरिकताको विषयमा राजनीतिक नेतृत्व सत्तामा पुगेकाहरू एउटा सत्तामा पुग्नको लागि अथवा सत्ता जोगाउनको लागि नागरिकतालाई सधैँभरि के भने सौदाबाजीको विषय बनाउने गरेका छन् भने आम जनता आ नागरिकतालाई के भने खुकुलो बनाइयो र विदेशी आप्रवासीहरूलाई खुला ढोका खोज्यो भने नेपालको स्वतन्त्रता सार्वभौमता भौगोलिक अखण्डतामै गम्भीर चोट पुग्छ भनेर जनताको तहबाट निरन्तर विरोध गइरहेको छ. त्यसै कारणले गर्दाखेरि अहिलेसम्म नेपाल के भने बचिरहेको स्थिति छ. अब यही सन्दर्भमा तपाईँहरूले भन्नुहुन्छ नागरिकता ऐन 62-63 सालको जनआन्दोलनपछि नागरिकता ऐन 263 आयो. जस्तो एउटा कुरा चाहिँ स्पष्ट रूपमा के हो भने नि अहिले हामी कोभिड क्राइसिससँग लडिरहेका छौँ. यो अवस्थामा जनतालाई अक्सिजन चाहिएको छ, भेन्टिलेटर चाहिएको छ, भ्याक्सिन चाहिएको छ. तर सरकारले हतास रूपमा नागरिकता अध्यादेश ल्याएको छ नि, यसले के दर्शाउँछ? मतलब यो कसैलाई खुसी पार्नकै लागि ल्याइएको हो अथवा यसको स्पेसल पर्पोज छ के छ यो? होइन, म त्यही भन्दैछु. अघि नै मैले जुन भने त्यसलाई म संक्षिप्तमा त्यसलाई म कहाँदेखि यसको तपाईँको टुङ्ग्याउँछु र नागरिकता ऐन 2063 जारी भयो त्यो चाहिँ के हो भने त्यति बेला कुन थियो संविधान? नेपालको संविधान 2047 थियो. त्यो 47 सालको संविधानसँग बाजी नै गरेर, त्यो संविधान त खारिज भइसकेको थिएन नि त, बाजी नै गरेर के हो भने जन्मको आधारमा नागरिकता दिने के हो त राजनीतिक सहमतिको आधार गरियो. त्यो नै के हो त भने भयङ्कर ठुलो राष्ट्रघात हो. राष्ट्रघात थियो त्यो, के भने भयङ्कर ठुलो के भने राष्ट्रिय के एउटा गल्ती थियो. त्यति बेला सुन न, जस्तो त्यो 63 साल कार्तिक 22 गते जुन सहमति गर्यो नि सात दल मिलेर, त्यसमा प्रचण्डदेखि लिएर गिरिजाबाबुदेखि लिएर
अहिलेका राष्ट्रवादी कहलिएका नारायणमान बिजुक्सेसम्मले हस्ताक्षर गरेका छन् होइन किन मतलब त्यो सहमति गर्नु अथवा त्यो पनि भारतलाई खुसी बनाउनकै लागि थियो कि अथवा नेपालमा परिवर्तन ल्याउनको लागि तपाईलाई भन्नुस् त्यो के थियो भने तपाईलाई के भन्नु देखि त्यो 63 सालको जुन के भन्नु देखि राष्ट्रिय के दलीय सहमतिको आधारमा अन्तरिम संविधान आउनु भन्दा यो दलीयको सहमतिको आधारमा जुन नागरिकता के भन्नु देखि ऐन जुन जारी गरियो त्यतिबेला के हो भने तराई मधेशमा यिनै महेन्द्र ठाकुर र राजेन्द्र प्रजो प्रवृत्तिहरू थिए जसलाई के नै भारतले नेपालमा के भनेदेखि वितण्डा मचाउनको लागि प्रयोग गरेको थियो तिनै व्यक्तिले के गरे भने यदि यो नागरिकता ऐन संविधान सभाको के नै निर्वाचनभन्दा अगाडि नै अथवा नयाँ संविधान बन्नुभन्दा अगाडि नै ल्याइँदैनौँ के भनेदेखि भनेदेखि हामी के भनेदेखि यसमा के भने आन्दोलन गर्छौँ भन्ने किसिमको उनीहरूले दबाब दिने अनि भारतीय सत्ताबाट पनि दबाब दिने भएपछि के भयो त यिनीहरू भने जब के भनेदेखि सधैँभरि भारतीय सत्ताको एउटा नेपाल रणनीति के हो भने जब यहाँको राजनीतिक अन्यल र अनिश्चितता हुन्छ र अर्को भनेको जब के भने राजनीति के भने शक्तिमा पुगेका व्यक्तिहरूको कुर्सी हल्लिन्छ त्यति बेला नै उनीहरूले बार्गेनिङ गर्ने गरेका छन् त्यति बेला बार्गेनिङ गरेपछि यिनीहरू के भयो त बाध्य भयो भने यो नागरिकताको विषयमा के भने केही खुकुलो गरेर भए पनि अब यो तरल राजनीतिलाई एउटा निकास दिने भन्ने किसिमको अवस्थामा त्यति बेला यिनीहरूले पुगेर जारी गरे र मलाई लाग्छ तर सुन्नु न जस्तो राष्ट्रघात त्यति बेला भयो होइन र राष्ट्रघातको श्रृङ्खला अहिलेसम्म पनि दोहोरिँदैछ तर त्यो 63 सालको राष्ट्रघात चाहिँ सबैभन्दा ठुलो र मेजर अथवा त्यो सुरुवातै त्यहाँबाट भयो भन्छन् नि एकदम सही कुरा हो त्यो भएपछि के भयो तर त्यो के भने नागरिकता ऐन 2063 जारी गरिसकेपछि त्यसमा चाहिँ के व्यवस्था गरियो भनेदेखि 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका जुन विदेशीहरू छन् भने उनीहरूले जन्मको आधारमा नागरिकता पाउने भन्ने त्यहाँ के व्यवस्था राखियो अब एकछिन सुन्नुहोस् है त्यो व्यवस्था राखियो अब यो व्यवस्था चाहिँ सबभन्दा के त्रुटिपूर्ण कहाँ थियो त भन्दाखेरि जस्तो 2009 सालमा नागरिकता के भने ऐन ल्याइयो त्यो नागरिकता ऐन पनि के नेपालको लागि ल्याइएको थिएन त्यो के भने त्यति बेला नेपालमा 1950 सन्धि अनुसार भारतीयहरू व्यापार व्यवसाय र रोजगारीको लागि आउँथे तिनीहरूको लागि नै के ल्याएको थियो नागरिकता ऐन ल्याएको थियो ल्याएपछि 2019 सालको के भनेदेखि नेपालको संविधान 17 सालमा को घटना भयो घटनापछि 2009 सालमा जुन पञ्चायत संविधान आयो आएपछि त्यसमा के गरिएको थियो भने जन्मको आधारमा नागरिकता दिने जुन 9 सालको जो व्यवस्था थियो नि त्यसको ढोका के भने बन्द गरिदिएर 19 सालमा के व्यवस्था गरियो त भने कि वंशजको नागरिकता र अङ्गीकृत नागरिकता पाउने मात्रै व्यवस्था के भने गरियो त्यति बेला गरेपछि अब ठ्याक्कै त्यो कसरी गरिएको छ जस्तो के भने भारतमा पनि यो जस्तो जन्मको आधारमा नागरिक जस्तो नेपालले कट अफ इयर कुन चाहिँलाई मानौँ जन्मको आधारमा नागरिकता दिने भन्दाखेरि 19 साल पौष 1 गतेलाई अब भारतमा चाहिँ के थियो त भन्दाखेरि म भारतमा चाहिँ उसले यो जन्मको आधारमा नागरिकता दिने के भने कट अफ इयर नेपालको जस्तै 18 डिसेम्बर 1962 गऱ्यो नेपालको लगभग 19 साल जस्तो नै पऱ्यो लगभग उस्तै थियो भनेपछि के हो भने अहिले पनि किन भारतले 1962 जन्मको आधारमा विदेशी कसैलाई पनि नागरिकता दिँदैन जन्मको आधारमा नागरिकता दिँदैन कहिलेदेखि त यहाँबाट गएका जस्तो पछिल्लो समय यहाँबाट थुप्रो नेपालीहरू गएर त्यहाँ बसोबास गरेका छन् तिनीहरूलाई दिँदैन उनीहरूलाई रासन कार्ड दिन्छ यस्तो किसिमको व्यवस्था दिन्छ नागरिकता दिँदैन है त्यो भइसकेपछि के हो भने नेपालले पनि क्लोज गर्यो भारतले पनि क्लोज तर भारतीयहरूको सत्ताको एउटा के भने गलत नियत त के हो भने आफूले त ढोका विदेशीको लागि क्लोज गरौँ नेपालीको लागि पनि क्लोज गरौँ जन्मको आधारमा नागरिकता दिने तर के गर्यो भने नेपालमा चाहिँ के भने दबाब दिएर भारतीयहरूलाई नागरिकता दिनुपर्छ भन्ने किसिमको दबाब उसले सिर्जना गरिरह्यो यही क्रममा यो क्रम के नै रहेको थियो र 62-63 सालको नागरिकता पनि सर यो बिचमा नि जस्तो 19 सालमा जन्मको आधारमा नागरिकता दिने ऐन त्यसलाई बन्द गर्यो कोल्याप्स गरियो होइन तर 34 सालमा फेरि राजेन्द्र महतोले नागरिकता लिए जन्मसिद्ध नागरिकता अनि त्यो कुन ऐन अनुसार लिए त त्यो त झुटियार भयो किनभने त्यति बेला जस्तो कि एउटा के गर्यो तपाईँलाई भन्छु अब तपाईँले त्यहाँ कोट्याइहाल्नुभयो अब जब के भने 19 सालको के भनेदेखि नेपालको संविधान 2019 जन्मको आधारमा नागरिकता प्राप्त गर्ने कुरालाई जब ढोका बन्द गरिदियो ढोका बन्द गरेपछि के हो भने त्यो ढोका खोल्न चाहने भारतीय के सत्ता र यहाँको त्यति तत्कालीन अवस्थाको जुन के भने दरबार भन्नुहोस् पञ्चायती के भनेदेखि शासकहरू थिए उनीहरू त्यो ढोका के भने खोल्न के नचाहने
यसै विषयमा के हो भने भारतीय सत्ता र नेपाली केन्द्रकी दरबारको बीचमा कन्ट्राडिक्सन रह्यो र अन्तर्विरोध बढ्नुपर्ने अन्य विभिन्न कारण मध्ये एउटा के हो नागरिकता पनि एउटा के भनेदेखि कारण हो अब आज त्यसपछि अब के हो त 19 सालको संविधानको आधारमा बनेको नेपालको नागरिकता ऐन 2020 छ नि 20 ले पनि त के त्यही नागरिकने त्यही के भनेदेखि 19 साल कट अफ इयर मान्यो मानेपछि त के हो भने जन्मको आधारमा नागरिकता प्रायन नपाएपछि अब कसरी लिए त विदेशीहरूले नागरिकता भने जस्तो तपाईँले कसको उदाहरण दिनुभयो अहिले राजेन्द्र महतोको अनि त्यति बेला त जन्मको आधारमा नागरिकता पाउने थिएन यिनीहरूले के गरे भने आफ्नो यहाँ वंशज हुँदै नभएको बिहारको पनि के भने उहाँको पनि नागरिकता भएको यहाँ चाहिँ के हो भने यहाँको कर्मचारीहरूलाई घुस खुवाएर विभिन्न तरिकाले के गरे भने गलत के भने विवरण दिएर त्यति बेला उनीहरूले नागरिकता होइन त्यो जन्म 34 सालमा उनले लिएको नागरिकता उनले नै अन्तर्वार्तामा भनेको जस्तै यदि त्यो जन्मसिद्ध नागरिकता हो भने त त्यो त फर्जी नागरिकता भन्ने त्यति बेला त ऐनै छैन भने त्यो त फर्जी नागरिकता फर्जी नागरिकता हुन्थ्यो तपाईँलाई फर्जी नागरिकता त्यो त के भने कृतज्ञले यो मुद्दै चलिरहेको छ अहिले राजेन्द्र महतो चाहिँ खास गरेर के भनेदेखि केपी शर्मा ओलीको के भनेदेखि गोडा मोल्न तयार किन भएको उनको त अहिले पनि त्यो मुद्दा चलिरहेछ गृह मन्त्रालय छ त्यो मुद्दा अहिले पनि छ छ कि त्यसबाट प्रष्ट देखिन्छ कि 3 वर्ष अगाडि राजेन्द्र महतोको नागरिकता छानबिन गरिने भन्ने त्यो तपाईँले हेर्ने हो भने त राजेन्द्र महतोको दोहोरो नागरिकता छ वंशजको नागरिकताले के भनेदेखि झुट्टा विवरण दिएर के लिएको स्थिति छ उसको त बच्ने ठाउँ कहीँ पनि छैन अहिले पछि के भने जब के भने यसको के भनेदेखि नागरिकता दिएको के विवरण के माग गर्दाखेरि त्यहाँको के भने रेकर्ड नै के हो त तलमाथि पाइदिएको छ त रेकर्ड तलमाथि पारे पनि राजेन्द्र महतो के भनेदेखि नेपालको के भने वंशजको आधारमा उनले नागरिकता लिएको भने उनको पुर्खा कहिलेदेखि नेपालमा कुन ठाउँमा जिल्लामा बसो भन्नु परे परेन भन्ने ठाउँ छ उनको छैन नि महन्त ठाकुरको पनि त्यस्तै महन्तको ठाकुरको पनि त्यही छ त्यही प्रश्न उठाउँ होइन त्यो भने उनको प्रश्न किन उठेछ उनीहरूले भन्नु पऱ्यो नि त कुन उनका बाबु हजुरबा अथवा को पुर्खा कहिलेदेखि नेपालमा कुन जिल्लामा बसेका हुन् देखाउनु त पऱ्यो नि त सुरसण्डमा जन्मिएको भनेर त होइन त्यो देखाउ त्यसै मुखले भनेर मात्रै त भएन त्यति बेलाका देख्ने मान्ने जान्ने मान्छेहरू त छन् नि त्यो भएको हुनाले त्यसरी के हो भने यो नागरिकताको त्यो बिचको अवधिमा चाहिँ जुन पञ्चायत कालमा चाहिँ के गरे भने ढाँटी छली त्यसरी के भने नागरिकता के भने लियो जस्तो सूर्यबहादुर थापाले पञ्चायत टिकाउनको लागि 36 सालमा जसरी पञ्चायतको लागि जनमत सङ्ग्रह भयो नि त्यति बेला पनि थुप्रै भारतीयहरूलाई नागरिकता बाँडेको जस्तो त्यति बेला चाहिँ त्यो भोटर लिस्टमा नाम लेखाउनको लागि बिहारबाट नेम लिस्ट लिएर आयो र त्यो नेम लिस्टको आधारमा पछि गएर पनि धेरैजनालाई नागरिकता बाँडियो भन्ने कुरा आउँछ नि त्यो चाहिँ के हो जम्मै सही कुरा हो जब के हो भने पञ्चायतले भारतीयहरूलाई नागरिकता दिने कुरामा के भने स्ट्रिक गर्यो अनि लुकी छिपी मात्रै ब्याकडोरबाट मात्रै उनीहरूले नागरिकता लिन सक्ने स्थिति हुँदाखेरि त के भने त्यसको मात्रा त पर्सेन्टेज त कम भयो नि त थोरै लिन पाए अब आएपछि के हो भने 35-36 सालको विद्यार्थी आन्दोलन भइसकेपछि यहाँको पञ्चायती व्यवस्था र दरबार के भनेदेखि निकै के नै कमजोर भएको स्थिति रह्यो भएपछि त्यति बेलाको भारतीय शासकहरूले के गरे भने ल तिम्रो पञ्चायत के भने बचाइदिने बहुदललाई हामी हराइदिन्छौँ तर एउटा शर्त के हो भने नागरिकताको ढोका चाहिँ भारतीयहरूको लागि खोलिदिनुपर्ने हाम्रा नागरिकको लागि खोलिदिनुपर्ने भन्ने शर्त लाएपछि अनि अर्को शर्त भनेको त्यो कार्यान्वयन गर्नको लागि सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइदिनुपर्ने अब 46 सालपछि जन्मसङ्ग्रह भएको घोषणा भयो जन्मसङ्ग्रह घोषणा भएपछि प्रधानमन्त्री को हो 36 सालमा प्रधानमन्त्री को हो त सूर्यबहादुर के भने थापा के भने बने सूर्यबहादुर थापा बनेपछि त्यति बेला के भने त्यो जन्मसङ्ग्रहको लागि मतदाता नावली तयार गरियो तयार गरेकोमा मतदाता नावली जो के भने नेपालै नदेखेका भारतीय कैयौँ मान्छे त के भन्छन् भने यहाँ एमबिसीले तयार गरेको अथवा के भन्दा भारतीय गृह मन्त्रालयले दिएका मान्छेहरूका नेमले जुन नामहरू थिए नि त्यो नामहरू केमा समावेश गरियो भोटर लिस्टमा गरियो भोटर लिस्टमा गएपछि त बहुदलले त हार्यो पञ्चायतले जित्यो पञ्चायतले जितेपछि त्यसपछि ल त्यो जन्मसङ्ग्रहमा नाम भएका व्यक्तिहरूलाई चाहिँ नागरिकता दिनु पर्यो भन्ने उसले दबाब दिन थाल्यो पञ्चायत त्यसमा के हो भनेदेखि मानेन उसले के गर्यो भनेदेखि विभिन्न तरिकाले त्यसलाई छल्न थाल्यो छल्न के भनेदेखि जब के भने थाल्दाखेरि के स्थिति के हो भने त्यो जन्मसङ्ग्रहमा नाम भएका मान्छेहरूको का आधारमा नागरिकता दिने कुरामा के भनेदेखि समस्या उत्पन्न भयो उनीहरू के भने सकेन त्यति बेला त केसम्म गरेको थियो भने जस्तो के भने एक समयमा त त्यहाँ के भने
यसरी के भने एउटा नागरिकता टोलीहरू पठाएर नाम पनि त्यसरी फेक मान्छेहरूको नाम सङ्कलन गर्ने गरेको त्यो त्यसको आधारमा नागरिकता दिने कुराहरू गरेको थियो. अब आयो त्यसपछि त्यो पाटोमा उसले किन नसकेपछि 81 आयो क्या 46 सालको आन्दोलन. 46 सालको आन्दोलन भएपछि पञ्चायत के भनेको समाप्त भयो, बहुदलको के नै घोषणा भयो. घोषणा भएपछि पञ्चायत त्यति बेला त्यसबेला नागरिकता बाँडिएन, बाँडिएन त्यति बेला रोकियो, अलिअलि पनि बाँडिएन. अनि केही नागरिकता बाँडे कसैलाई मात्रै दिन्थ्यो त्यति बेला भने नागरिकता. एउटा त राजेन्द्र महतोको जस्तै हामी वंश जाउँ भनेर ढाटेर के भन्ने घुसुस खुवाएर के भने नागरिकता लिने. अनि अर्को भने वंशज भनेको कस्तो बायस्ड भयो कि सर यहाँ कुरा नि. उनले वंशज भनेर लिएकै छैनन्, उनले नै अन्तर्वार्तामा जन्मसिद्ध लिएको छु मैले भनेर भनेका छन्. जन्मसिद्ध त्यति बेला व्यवस्थै थिएन, कसरी लिए जन्मसिद्ध? त्यही त प्रश्नै त्यहाँ आछ कि त्यति बेला जन्मसिद्ध छैन भन्ने त कुरै भएन नि. अब यो जन्मसिद्ध त के त भन्नु पर्यो, जन्मसिद्धको त के भने 19 सालकै के भनेदेखि उसले के गर्यो क्लोज के भने गर्यो. उसले त 19 सालभन्दा के अगाडि नै नागरिकता लिएको हुनु पर्यो कि 19 सालभन्दा अगाडिको नागरिकता हुनु पर्यो नि त कि उनले. त्यस कारण त्यो चाहिँ उनको अलिकति विवादास्पद कुरा छ. त्यो चाहिँ त्यो त्यति बेला लिएको होइन, यो उनले अन्तर्वार्तामा बोलेकै कुरा हो नि त. यो पछि के अरे लिएको हो, त्यो त उनको के अरे नागरिकताको उसबाट ऊ देखिन्छ होइन. त्यो भएपछि के हो भने अब आयो 46 सालको आन्दोलन हो. 46 साल आन्दोलन सफल भइसकेपछि बहुदल घोषणा भइसकेपछि अन्तरिम कालको प्रधानमन्त्री को हुनुहुन्थ्यो भने कृष्णप्रसाद भट्टराई हुनुभयो. उहाँसँग मैले त्यति बेला सुने अनुसार त्यति बेलै चर्चा थियो, दुईवटा प्रस्ताव भारतीय मेसनरी सत्ताबाट आयो. एउटा भनेको 37 सालको जन्मसङ्ग्रहमा जो के भनेदेखि भारतीयहरूको नाम समावेश गरेको छ तिनीहरूलाई नागरिकता दिनुपर्ने एउटा. दोस्रो भनेको महाकाली सन्धि भारतलाई के भने जिम्मा लाउने सन्धि सम्झौता गरिदिनुपर्ने त्यति बेला चर्चामा रहेका भन्ने किसिमको भएकोमा त्यति बेला के भनेदेखि भट्टराईले के गरे भने बाहिर मुखले हुन्छ हुन्छ भन्ने, भित्रबाट भन्ने के भन्ने, कहाँ यसरी दिएर के राष्ट्रघात गर्न सकिन्छ र भनेर पन्छिने गर्दाखेरि भारतीयहरूले के बुझेन, यो भट्टराईबाट अब हुँदैन, यी काम लिन सकिँदैन. अब के गर्ने त, अर्को पात्र खोज्नु पर्यो. भन्दाखेरि अर्को पात्र को त, अहिलेका जुन गिरिजा के अरे केपी शर्मा ओली जस्तै के भने सत्ताको लागि मरिहत्ते गर्ने महत्त्वकांक्षी मान्छे को त्यति बेला थियो भने नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला. गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा त धेरै पछि आएको, गिरिजाप्रसाद के भने कोइराला थिए. भएपछि गिरिजाप्रसाद कोइरालाले भनिन्छ त्यति बेला के भने गिरिजाप्रसाद कोइराला छ त्यो प्रस्ताव राख्दाखेरि दुइटै शर्त प्रधानमन्त्री बनाइदिएको अवस्थामा दुइटै शर्त पुरा गर्ने भनेर उनले के गरे मन्जुरी गरिसकेपछि कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउनको लागि भारतीय मेसनरीहरूको निर्णायक भूमिका रह्यो भनेर त्यति नै बेला चर्चा थियो. ए त्यति नै बेला त्यति नै चर्चा, तर नभए त के भनेदेखि भट्टराईले हार्ने चुनावै थिएन. त्यत्रो किन आन्दोलन गरेर आएको मान्छेले चुनाव हार्थ्यो त, हारिन्थ्यो नि त. अनि फेरि भट्टराई के भने यस्तो जालझेलमा लाग्ने मान्छे पनि भएन, फेरि हारेर पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो भयो भने यही शर्तमा प्रधानमन्त्री भएका छन् भनेर त्यति नै बेला राजनीतिक वृत्तमा चर्चा थियो. तर त्यो कुरा ठ्याक्कै कसरी मिल्यो भने जब के भनेदेखि प्रधानमन्त्री बने नि गिरिजाप्रसाद कोइराला, पहिलोपल्ट उनले के गरे भने नागरिकता नियावली 2049 ल्याए. त्यसमा के व्यवस्था गरियो भने 37 सालको जन्मसङ्ग्रहको मतदाता नावली र अनि नागरिकता टोलीले सङ्कलन गरेका नामहरूको आधारमा के हो त भने नागरिकता दिने भन्ने त्यसमा व्यवस्था गरियो. त्यो नियमावलीमा राखियो, राखिएकै छ, राखिएकै छ. त्यो राखेपछि के हो, सर्वोच्च अदालतमा मुद्दा पर्यो. त्यो छ, त्यसको मतलब छ नि, किन छैन, त्यो त मुद्दै छ नि. अनि त्यसपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतमा मुद्दा पऱ्यो. त्यो मुद्दा नै लिएर जानुभएको कहिले भने गणेश राज शर्मा जो वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो र त्यसको निवेदक चाहिँ के भने बालकृष्ण नेउपाने भन्नुभएको थियो. त्यो सर्वोच्चमा पुगेपछि सर्वोच्चले के भन्थ्यो, कानुनमै नभएको कुरा नियावली बनाएर नागरिकता दिन सकिन्छ, त्यस कारण यो बद्दर भन्दा बद्दर गरिदियो. गिरिजाप्रसाद कोइरालाले ल्याएको 49 सालको नागरिकता नियावली 2049का आधारमा मतदाता ना के अरे जन्मसङ्ग्रहको मतदाता नाले भएका नाम मान्छेलाई उहाँ के भने खास गरी त्यहाँ त भारतीयहरू थिए उनीहरूलाई नागरिकता दिने कुरामा उहाँ के भने असफल के भने हुनुभयो. भएपछि अब दोस्रो त्यसपछि प्रधान के अरे गिरिजाप्रसाद कोइराला भारत जानुभयो. भारत गएपछि भारतमा उसले पहिलो के प्रस्ताव राख्यो उसले भने टनकपुर सन्धि गर्नुपर्ने, जिम्मा लाउनुपर्ने भनौँ. गिरिजाप्रसाद कोइरालाले त्यसमा पनि सही गर्नुभयो. त्यसपछि आयो मुद्दा पऱ्यो, मुद्दा परे त्यसमा पनि के गरिदियो सर्वोच्च अदालतले मुद्दा हराइदियो. गिरिजाप्रसाद कोइरालाबाट लिन खोजेको दुइटै कुरा सफल भएन, सफल भएन. नभएपछि पछि नेपाली काङ्ग्रेसभित्र पनि
आन्तरिक विवादमा फस्यो भट्टराई र गणेशमान एकातिर गिरिजाप्रसाद कोइराला एकातिर ठ्याक्क अहिले जुन नेपाल कम्युनिस्ट पार्टीको स्थिति छ नि एकातिर के भने ओली भनेको त्यति बेलाको के भने गिरिजाप्रसाद कोइराला अर्कोतर्फ के भने भट्टराई गणेशमान र अहिले भनेको के भने प्रचण्ड के अरे पुष्पकमल दाहाल भयो माधव कुमार नेपाल भयो अनि झलनाथ खनाल एकातिर भए यस्तै त्यहाँ भयो भएपछि के हो भने नीति तथा कार्यक्रम संसदमा पेस गरे जस्तो अहिले प्रधानमन्त्रीले अब के भने जेठ 15 भित्र पेस गर्नुपर्छ नि त्यस्तै नीति तथा कार्यक्रम त्यहाँ गिरिजाप्रसाद कोइरालाले पेस गरेकोमा उनैकै पार्टीका जहाँ त 36 जना त के भने गिरिजाप्रसाद कोइरालाको विरुद्ध 72 त्यहाँ 36 र 72 भन्ने थियो 74 भन्ने 74 चाहिँ गिरिजाप्रसाद कोइरालाको पक्षमा 36 को थिए गणेशमान भट्टराईको पक्षमा थिए उनीहरूले के भनेदेखि मतदानमा के भनेदेखि भाग नलिएको कारणले गर्दाखेरि के हो नीति त कार्यक्रम असफल भयो त्यसपछि गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो भने अब त जाने हो सत्ता उहाँले संसद के नै विघटन गर्यो पहिलोपल्ट संसद विघटन गरेको कहिले त भन्दाखेरि 2000 के भनेदेखि 50 के भने त्यति साल के भने 50 सालमा उहाँले के भने संसद विघटन के भने गर्नुभयो संसद विघटन गरेपछि जो अन्तर के भने मध्यावधि निर्वाचन भयो मध्यावधि निर्वाचन भइसकेपछि काङ्ग्रेसले के भने नराम्रोसँग के भने हात चुनामा हार्यो अब बहुमत कसैले ल्याएन सबभन्दा ठुलो दल कुन चाहिँ भयो एमाले एमाले भएपछि मनमोहन अधिकारी अल्पमतको के भने प्रधानमन्त्री भन्नुभयो र अलमतको प्रधानमन्त्री के भनेदेखि उहाँ बनिसकेपछि अब भारतीय सत्ताले फेरि के देख्यो भने बहुमत त छैन बहुमत नभएको त त्यो त के अरे कमजोर सरकार छ भने यो कमजोर सरकारलाई दबाब र प्रभाव दिएर अब फेरि कसरी आफ्नो स्वार्थ पुरा गर्ने त्यो त लागिरहने भयो नि त उनीहरू त भनेपछि त्यसपछि यो त तत्कालीन अवस्था हो के भने जुन एमालेको मनमोहन अधिकारी त टोपी मात्रै हुनुहुन्थ्यो देखाउने मात्रै खास त्यो के भने त्यति बेलाको एमाले सरकार चलाउने गृहमन्त्री नै थिए नि त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यिनीहरूले के गरे यिनीहरू के नै भएको हुनाले यिनीहरूलाई के भने भारतीय सत्ताले समात्यो होइन समात्यो कहिलेदेखि यो पनि इतिहास आउँछ है अब यो यिनीहरूलाई पनि के भने मदन भण्डारी मारिए पछाडि पछि 50 सालमा के भने मदन भण्डारी मारेपछि त्यो पनि के भने एउटा मदन भण्डारीले चाहिँ गिरिजाप्रसाद कोइराला गरेको टनकपुर सन्धिको विरुद्धमा अलिकति चर्को आवाज संसदमा उठाएको थियो त्यो पनि एउटा कारण हो त्यो संसदमा उठाउने पश्चातै त्यो चाहिँ उहाँको अन्तिम भाषण भयो संसदमा भनिन्छ भन्ने हो त्यो भनिन्छ होइन त्यो पनि एउटा कारण भनिन्छ अब त्यो भएपछि के हो भने एमाले त्यसपछि जुन भारतीय सत्ताले मेसिनरी दबाब दिन थालिसकेपछि त्यति बेलादेखि नै एमालेको के भनेदेखि नेताहरू भारतीय के भनेदेखि प्रभावमा गयो भनेर भनिन्छ हुँदाखेरि त्यति बेला गृहमन्त्री को हुनुहुन्थ्यो भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भएपछि अनि के गर्यो त भन्दाखेरि भारतीयहरूकै सत्ताको दबाबमा नागरिकता सम्बन्धी के भने अध्ययन गर्ने एउटा समिति बनायो त्यो चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो उहाँ के भने परलोक हुनुभयो धनपति उपाध्याय भन्ने अनि धनपति उपाध्याय भने बनाएपछि उहाँले एउटा प्रतिवेदन दिनुभयो अनि त्यो प्रतिवेदन त्यति दिँदाखेरि त्यति बेलाका एमाले नै भन्छन् त्यो प्रतिवेदनमा उल्लेख कुरा जम्मै फेक कुरा थियो के कुरा थियो त भने भारतीयहरूले आफ्नो चाहना गरेअनुसार त्यसमा के भनेदेखि लेखिएको कुरा थियो अनि त्यहीँ एउटा फर्जी कुराहरू के लेखियो भने तराई मधेसमा भारतीय इन्ट्रेस्ट अनुसार तराई मधेसमा चाहिँ नागरिकता नपाउन के भने यति लाख र उति लाख छन् भन्ने त्यसमा के नै लेखियो र उनीहरू भारतीयहरू के चाहन्थे भने एमालेकै हातबाट त्यो के भनेदेखि 37 सालको जनमतसङ्ग्रहको के भने मतदाता नावलीमा बाट नागरिकता पाउन रोकिएकाहरूलाई नागरिकता दिलाउन उनीहरू चाहन्थे तर के भयो भने त्यति बेला एमालेभित्रकै के हो भने अलिकति अन्तर विरोध पनि भयो अर्को के भने पब्लिक यसको के भने विरोध मानिरह्यो विभिन्न कारणले गर्दाखेरि त्यो के भने नागरिकता दिन पाएको स्थिति थिएन नागरिकता पाउन नसकेको भनेदेखि स्थितिमा भइसकेपछि के हो त भने फेरि अविश्वासको प्रस्तावद्वारा अविश्वासको प्रस्ताव प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री के भने मनमोहन अधिकारीको विरुद्धमा ल्याइयो मनमोहन अधिकारीको विरुद्धमा ल्याएपछि फेरि संसद विघटन कसले गर्नुभयो मनमोहन अधिकारीले गर्नुभयो दोस्रोपल्ट संसद विघटन भयो अब त्यो संसद विघटन गराउनमा निर्णायक भूमिका निभाउने यिनै केपी शर्मा ओलीहरू नै त्यति बेला थिए यिनीहरू त सत्तामा थिए नि त त्यो भएपछि पछि सर्वोच्च अदालतमा मुद्दा के भने परिसकेपछि सर्वोच्च अदालतले 12 भाद्र 2052 को फैसला भने चर्चित फैसला हो
त्यो पहिलोपल्ट संसद पुनःस्थापना गर्ने फैसला कुन थियो? त्यही के भनेदेखि भाद्र 52 साल भाद्र के भने 12 गते फैसला, त्यसपछि त्यही फैसलाको बडा अब अविश्वासको प्रस्ताव संसद पुनःस्थापना भयो, अविश्वासको प्रस्तावद्वारा मनमोहन अधिकारी हट्नुभयो, हटेपछि के भने प्रधानमन्त्री को भन्नु त भने शेरबहादुर देउवा त्यसरी भने। अब शेरबहादुर देउवा प्रधानमन्त्री बनिसके, शेरबहादुर देउवा फेरि एकाएक कहाँबाट आयो त 52 सालमा? होइन, 52 सालमा त त्यसपछि के हो भने गिर्जाबाबु अगाडि के सर्नु भएन, त्यति बेला के विभिन्न के अन्तर्राष्ट्रिय फ्याक्टरहरू त्यहाँ के विदेशी चलखेल विभिन्नले के भने त्यति बेला के अरे गिर्जाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो सिनियर नेता गणेशमान, उहाँ त किनारा लागिसकेको थियो त्यति बेला, उहाँहरू त त्यति बेला के हो भने अलिक किनारा लागेको स्थितिमा के हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि पछि गएर कृष्णप्रसाद भट्टराई त प्रधानमन्त्री बन्नुभयो, पछि 56 साल पछि बन्नुभयो 56 साल। उनीहरू त्यति बेला किनारामा लागेको स्थिति थियो, त्यति बेला के हो भने त्यहाँ के एउटा डिजाइन बनाउँ भने गिर्जाप्रसाद कोइराला त दुइटै कुरा असफल हुनुभयो, के हो त नागरिकता दिने कुरामा पनि सक्नु भएन, टनकपुर के भनेदेखि सन्धि गराएको पनि सर्वोच्चबाट बद्दर भयो, उहाँको त असलता भयो नि। त्यसपछि उनीहरू त नयाँ पात्रको खोजी थिए, त्यो नयाँ पात्रको रूपमा को आयो? शेरबहादुर देउवा आए। शेरबहादुर देउवा आइसकेपछि उसलाई दबाब दिएर के गरियो भने कि नागरिकता कुरा फेरि पनि उठाइयो। हेर्नुहोस् जब कमजोर हुन्छ नि शासकहरू त्यति बेला के अरे उनीहरू त्यही कुरा उठाए, त्यो नागरिकता कुरा उठाइसकेपछि अनि शेरबहादुर पनि बाध्य भएर 52 सालमा शेरबहादुर पनि के भने बाध्य भएर के भने यिनै महन्त ठाकुर छन् त्यति बेला नेपाली काङ्ग्रेसमै थिए, महन्त ठाकुरको के भनेदेखि अध्यक्षतामा एउटा के भने कार्यदल बनाइयो, महन्त ठाकुरकै अध्यक्षतामा कहिले त 52 सालमा त्यो बनाएपछि त्यसले एउटा प्रतिवेदन, त्यति बेला धेरै के भने विरोध भयो, के भन्थे भने त्यो महन्त ठाकुरहरूले के भने त्यो प्रतिवेदन त्यो लेखेकै होइन, त्यो प्रतिवेदन त भारतीय दूतावासमा लेखियो, त्यही ल्याएर के भने पेस गरे भनेर भन्थे क्या त्यति बेला। अब यिनीहरूको व्यवहार देख्दा के भने किनभने यिनीहरू कि त्यति बेला पनि के देखिन्थ्यो भने राजेन्द्र महतो भयो, महन्त ठाकुर भयो, यिनीहरूको के भने अहिले जसरी के भने राष्ट्रपति भवनमा र बालुवाटारमा को प्रधानमन्त्री कार्यालयमा चिया खाने रेस्टुरेन्ट जस्तो भएको छ नि, त्यस्तै त्यति बेला भनेको यिनीहरू के थियो भने दिनै पछि जस्तो यिनीहरू भारतीय दूतावास दूतावासमा चिया खान जाने सबै कि यस्तो किसिमको उनीहरूको गतिविधि थियो। अहिले त गएको छ नि, त टुटेको छैन, त्यो त उनीहरू के भने भारतीय सत्ताको मेसनरीहरूको एउटा नेपाल प्रतिनिधि पात्रको रूपमा हुन् भन्ने कुरा त त्यो कहीँ के भने छिपेकै कुरो छैन नि। अब राष्ट्रवादी भनिएका रुखमान्द कटवाल त छिरेर अस्ति भयो, बस बस यहाँ त के को कहाँ छ राष्ट्रवादी हुँ भनेर कति ठाउँमा गएर भाषण गर्ने हो? अब त्यसपछि के हो भनेपछि त्यहाँबाट त्यो महन्त ठाकुरले के भने जुन प्रतिवेदन दिए दिइसकेपछि पछि के हो भने शेरबहादुर देउपाको पनि किन सप्ताह किन ढल्यो र त्यसपछि सूर्यबहादुर थापा बने, तर महाकाली सन्धि त शेरबहादुरकै पालामा भयो नि, के भयो महाकाली सन्धि महाकालीमा त उनी सक्सेसफुल भयो, महाकाली त महाकाली सन्धि सफल गइसकेपछि फेरि उनको सरकार के गर्यो गिर्यो। तर त्यो महाकाली सन्धिलाई पास गराउनलाई कसले भूमिका निभाए त भन्दाखेरि त्यसको प्रधानमन्त्री थिए शेरबहादुर देउपा, मूल नेतृत्व भए, त्यसलाई के भनेदेखि एमालेको तर्फबाट के भनेदेखि सहयोग गरेको कसले थियो भने केपी शर्मा ओली लगायतकाले थिए, जसको कारणले गर्दा एमाले के भयो विभाजन पनि भयो। भइसकेपछि त यहाँनिर शेरबहादुर देउपाको समयमा त्यो के भने नागरिकता दिने कुरा के भने सफल भएन, नभइसकेपछि त्यहाँबाट के भने सूर्यबहादुर थापा प्रधानमन्त्री बने, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने, अब त्यसै घुमाइ फिराइ फेरि फेरि को आए प्रधानमन्त्री बनो गिर्जाप्रसाद कोइराला बने। गिर्जाप्रसाद कोइराला पनि अब के भने बनिसकेपछि त्यही त्यहाँ त एउटा के भने रहस्यमय छ, ऊ प्रधानमन्त्री बन्न साथै फेरि उनले एउटा के भने काम के गरे भने यही के भने नागरिकता संशोधन विधेयक छ नि, त्यो विधेयक चाहिँ त्यति बेला के भने आर्थिक विधेयकको रूपमा, नभए के भनेदेखि आर्थिक विधेयकमा त कुनै अर्को विधेयक त पेस गर्न मिल्दैन, तर आर्थिक विधेयकको रूपमा के भनेदेखि पेस गरेर यो नागरिकता विधेयक के भने पास गरियो, पास गरियो त्यो कति सालमा? यो 54 सालतिर, 54 सालमा लगभग 54 साल लाग्छ। त्यो पास गरेपछि के हो त, त्यो त के भने पुरै विदेशीहरूलाई नागरिकता दिने के भनेदेखि त्यो कानुन थियो, भएपछि त्यति बेला सर्वोच्च अदालतमा के भने त्यति बेला के भने राजाकामा त्यसलाई के भने लालमोर लाग्नको लागि गयो, गएको भने राजाले एउटा बुद्धि के पुर्यायो भने यो मिल्छ कि मिल्दैन भन्न, सर्वोच्च राय मागे, सर्वोच्च अदालतले के हो भने यस्तो के भने ल्याउन मिल्दैन है, यो त संविधानसभा बाजिन्छ,
कानुनसँग बाजिन्छ, त्यसकारण यो लिन पाउँदैन मिल्दैन भनेपछि त्यति बेलाको दुष्प्रयास पनि के हो, असफल भयो। अब यति आयो, यति आएपछि अब जुन 62-63 अब आयो त्यहाँबाट बिचमा यिनीहरूले के भने नागरिकता लिन पाउने सक्ने अवस्था के भने भएन। सङ्कटकाल विभिन्न किसिमको हो, राजा ज्ञानेन्द्र दरबार हत्याकाण्ड भयो, त्यसपछि राजा ज्ञानेन्द्रको के भने शासनकाल भयो, यी सबै भयो। अब त्यसपछि आएपछि 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि फेरि पनि भारतीयहरूले सत्ताले के शर्त लिएर आयो भने, त्यति बेला त एकदम कमजोर स्थिति थियो, त्यही के भने 37 सालको जनमत सङ्ग्रहको आधारमा भएको त्यसलाई मतदाता नावलीको आधारमा पनि नागरिकता दिनुपर्ने। ऊ 37 सालदेखि त्यो एजेन्डामा कहिले पनि व्याख्या होइन, यो त किन 7 सालदेखि 9 सालको संविधानदेखि निरन्तर छ त्यो, ए ऊ कहिले पनि ब्याक हटेको छैन आफ्नो एजेन्डामा। अझ भन्नुहोस् तपाईँलाई के भने भारतीयहरूको नेपाल नीतिको विषयमा अलिकति प्रश्न हुन जरुरी छ। जब भारत स्वतन्त्र भयो नि, स्वतन्त्र भइसकेपछि भारतले साना साना छिमेकी मुलुक खास गरेर जस्तो के भनेदेखि काश्मीर भयो, नेपाल भयो, भुटान भयो, अनि त्यसपछि सिक्किम भयो, यिनीहरूको विषयमा उसले के भन् त्यहाँ के भने दुईवटा भ्यू आयो। एउटा चाहिँ के भने वल्लभभाइ पटेल जस्ता के भनेदेखि एकदम के भनेदेखि उग्र प्रवृत्तिका मान्छेहरू यी सबै देशलाई के भने भारतमा मिलाउनु पर्छ भन्ने एउटा सोच, अर्को सोच चाहिँ यसरी मिलाइयो भने त सिधै हाम्रो के भनेदेखि सिमाना कहाँ जोडिन्छ भने चिनसँग जोडिन्छ। त्यस कारण यो बिचमा जसरी त्यो गर्नु हुँदैन, यी के भने साना देशहरूलाई आफ्नो नियन्त्रण र प्रभावमा राख्नुपर्छ र यिनीहरूलाई बफर स्टेटको रूपमा राख्नुपर्छ भन्ने अर्को त्यहाँ मत भएपछि त्यही मत अनुसार के गरियो त भने अब अन्य देशहरू जस्तै नेपालमा पनि भारतले आफ्नो पूर्ण नियन्त्रणमा नेपाललाई राख्नको लागि उसले के नीति अवलम्बन गर्यो। एउटा नीति भनेको भारतीयहरूको नेपालको नागरिकतामा के घुसपेट गराएर आफ्नो प्रभाव विस्तार गर्ने र यहाँको उद्योग धन्दा व्यापार रोजगारीमा भारतीयहरूको प्रभुत्व के भने कायम गर्ने, राजनीतिलाई पूर्ण आफ्नो नियन्त्रणमा लिने, अनि सुरक्षामा के भने नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने। त्यति बेला के त्यो भारतले के गर्यो, त्यो मातृका प्रसाद कोइरालाले प्रमिट दिएको थियो कि यो उत्तर जति चाहिँ चिनसँग जोडिएका बोर्डर थिए नि त्यहाँ जम्मै के भने 18 चेकपोस्ट के भने चेकपोस्ट चाहिँ भारतीय चेकपोस्ट थियो। त्यो आएर कृतनिधि विष्टको समयमा 27 साल तिर मात्रै त्यहाँबाट के गरिएको के भने हटाइएको र यो नीति गरेको थियो र अनि अर्को भनेको के भने नेपालको सिमाना अतिक्रमण निरन्तर गरिराख्ने यो चाहिँ र अनि जलस्रोत नेपालको जलस्रोत कब्जा गर्ने यो चाहिँ के भने घोषित कहिलेदेखिको त भन्दाखेरि भारतले स्वतन्त्र भएदेखि नै यो नेपाल विरोधी अवलम्बन गर्यो। अहिलेसम्म त्यो नीति जुनसुकैको सरकार आओस्, चाहे आई कङ्ग्रेसको आओस्, चाहे के भनेदेखि मोदीको अहिलेको सरकार होस् बिचाको होस्, तिनीहरूले त्यो नेपाल विरोधी त्यो नीति परिवर्तन गरेको छ, सबैमा सफल भइसकेको छ। होइन त्यो नीति उनीहरूले निरन्तर कहिले सफल भएका छन् कहिले भएका छन् पुरै सफल भएको त नेपालको के भनेदेखि स्वतन्त्रतै पुरै सिद्धिन्थ्यो होला, कि त भुटानको स्थितिमा पुग्थ्यो, कि त सिक्किमको स्थितिमा, तर पुरै त सकेको छ। नेपाली जनताले प्रतिरोध गरेको छ, नेपाली जनताले प्रतिरोध नगरेको हो भने त यति बेलासम्म त सिधै सक्थ्यो। यो राजनीतिक नेतृत्वको कारणले होइन, नेपाली जनताको नेतृत्वले पायो भने त उहिले दिइसक्थ्यो होला। नेपाली जनतामा रहेको के भने आफ्नो स्वाधीनता स्वतन्त्रता राष्ट्रिय स्वाभिमानको कारणले अहिलेसम्म भारतीय अतिक्रमणबाट नेपाल के अरे बचेको के स्थिति हो है। नेपाली सुन्नु न, नेपाली नेताहरूले पायो भने त होइन लेनुप दोर्जेल जस्तै म मुख्यमन्त्री बनिहाल्छु के छ र भनेर लगेर बुझाइसक्थ्यो होला। अनि त्यतिसम्म त होइन उनीहरूलाई बाध्य पार्ने भनौँ न, नेताहरूको पनि त्यति साह्रो के भने नेपाललाई सिक्किमै बनाउने सोच उनीहरूको हो भन्ने कुरा त होइन, तर उनीहरूलाई यसरी माखे साङ्लोमा पार्ने कि भारतीय के भने स्वार्थलाई पुरा गर्नको लागि के भने बाध्य पार्ने, कसैले के भनेदेखि बाध्य पाएन भने त्यसलाई सत्ताबाट स्टेप डाउन गरिहाल्ने, हटाइहाल्ने, किनार गरिहाल्ने, जस्तो मैले भने कृष्णप्रसाद भट्टराई कुरा गर्ने गर्ने। अब आएपछि के भने 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि एउटा यिनीहरूलाई चर्को दबाब, यदि जन्मको आधारमा नागरिकता यदि के भने दिइँदैन भने नेपालमा हामी के भने यो संविधान बन्ने काहीँ दिँदैनौँ, राजनीतिक अस्थिरता दिन्छौँ, यो संविधान सभाको निर्वाचन पनि हुँदैन, के गर्ने चर्को दबाब दियो। नेताहरू त अतालिए, भर्खर के भनेदेखि राजतन्त्रको भनेदेखि विस्थापित गर्ने कुरा भएको छ, अर्कोतिर के भने केही गरेर भारत के भने विरोधमा लाग्यो भने त देश त पुरै अस्थिरताको दलदलमा फस्छ, भनेपछि यिनीहरूलाई यसरी घेराबन्दीमा त्यसमा के भनेदेखि नागरिकता ऐन 2063 राजनीतिक सहमतिको आधारमा जारी गर्न बाध्य पारियो।
हेर्नुहोस् है, बाध्य पारियो त बाध्यता किन पारियो त्यति बेला? बाध्य पारेपछि त्यो बाहिर जमा गर्नेदेखि बाध्य पारिस अनि के गरियो त? त्यो ऐनको आधारमा रातो रात नागरिकता बाँडियो। अहिले जुन जन्मको आधारमा नागरिकता प्राप्त गरे नि 63 सालदेखि कहिलेसम्म भन्नुहुन्छ भने 63 सालदेखि 65 सालसम्म जुन प्राप्त गरे त्यहाँ के भनेको थियो त भने 63 सालको के भनेदेखि ऐनमा व्यवस्था चाहिँ 2 वर्षको के भनेदेखि जन्म के भने संविधान सभाको निर्वाचन अगावै जन्मको आधारमा नागरिकता लिइसक्नुपर्ने, यदि त्यति बेला लिन नसकेमा 2 वर्षभित्र लिनुपर्ने भनेपछि लगभग 65 सालसम्म पर्छ। र त्यो के भने 63 सालदेखि 65 सालसम्म नागरिकता कति जति लिए त भन्ने अहिले रेकर्डमा आएको करिब लगभग 2 लाखलाई त्यति बेला बाँडिएको। त 2 लाख बाँडेको के हो भने केही मान्छे त व्यापार व्यवसाय उद्योग गर्नको लागि नेपालमा आएका, उनका सन्तानहरू यी नेपालमा जन्मे, ती जन्मकै आधारमा पनि तिनीहरूकाले के पाएका छन् नागरिकता, कतिले त 25 पनि। तर 75 मान्छे कस्तो छन् भने जसले नेपाल देखेको पनि नेपालमा जन्मिने त कुरै छैन, जसले नेपालमा जन्मिए त कुरै छैन, नेपाल देखेको पनि छैन, त्यस्ता मान्छेलाई के पनि के गर्यो नागरिकता दियो जन्मको आधारमा। त्यति बेला चर्चा पनि चल्यो नि त भारतको बिहार जिल्लाहरूमा ब्यानरै टाँसेर चिया के अरे पान पसलहरूमा यहाँ नेपाल के नागरिकता मिल्ता आए भनेर भनेर, अनि त्यस बेला त्यहाँ एउटा के भने व्यापार नै भयो, कमाए पैसा भन्ने कुरा नै आयो नि त। अब त्यो भइसकेपछि के हो भने अब आयो त जनताबाट के भने व्यापक विरोध हो, व्यापक विरोध आइसकेपछि के हो भने यो के भने जन्मको आधारमा नागरिकता दिएको पनि के भने जो नेपालमै नजन्मेको मान्छेलाई पनि दिएको छ, त्यो छानबिन हुनु पऱ्यो, अनि मात्र तिनका सन्तानहरूलाई के गर्नु पऱ्यो, उनका सन्तानलाई अन्य नागरिकता दिने, बाउकै नागरिकता ठेगान भएन भने त छोरछोरीलाई कसरी दिने भन्ने जो प्रश्न उठेपछि हामीले पनि सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। हेर्नुहोस् यहाँ जोड्नुपर्छ, सर्वोच्च अदालतमा मुद्दा हामीले के हाल्यौँ भने कि यो 63 सालको ऐनअनुसार दिएको जुन नागरिकता जुन जन्मको आधारमा दिएको छ त्यहाँ के भने नेपालमा जन्मिँदै नजन्मेका मान्छेलाई पनि जालसाजी गरेर कृत्य गरेर नागरिकता दिएको छ, त्यसकारण यसको छानबिन गर्नको लागि उच्च स्तरीय एउटा के भने आयोग बनाउनु पऱ्यो, र त्यसपछि को चाहिँ झुट्टा विवरण दिएर के भने जालसाजी गरेर के भने नेपाली नागरिक तिनीहरूलाई के भनेको नागरिकताबाट हटाउनु पऱ्यो, त्यसपछि बाँकी रहेको हकमा विचार गर्नु पऱ्यो भनेर हामीले मुद्दा दिएकोमा सर्वोच्च अदालतले के गर्यो अन्तरिम आदेश दियो। यो के भने भर्खरै के भनेदेखि योभन्दा के भने यो अगाडि वर्षमा हो त्यो मुद्दा अहिले चलिरहेको सर्वोच्चमा, त्यो अगाडिको चाहिँ उनी भयो मतलब त्यति बेला 65 सम्म चाहिँ नागरिकता बाँडियो बाँडियो रोक्तो कहीँबाट भएन, लगभग के भने 2 लाख नागरिकता बाँडिँदैन, कसरी मुद्दा हालेनन् कुरले त्यति बेला? त्यति बेला त के भने उथल पुथलको स्थिति कसले हाल्ने, यहाँ त के भने त यहाँ स्थिति त्यो 65 सालपछि 65 सालसम्मको स्थिति त यहाँ त के भनेदेखि धेरै तरल थियो नि त, अस्तव्यस्त स्थिति हो। अब त्योपछि त्यो रोकेपछि त्यो रोकेको स्थिति थियो, रोकेपछि अब के गरियो त भन्दाखेरि यही सम्बन्धमा फेरि सरकारले एउटा के गर्यो भने यो के भने नागरिकता ऐन 2063 थियो नि त्यो 63लाई नै परिमार्जित गर्नुपर्छ, त्यो नै राष्ट्रघाती के भने कानुन छ त्यसलाई के नै खारिज गर्नुपर्छ भनेकोमा सरकारले एउटा के ल्यायो भने नागरिक तपाईँले एउटा स्किप गर्नुभएको छ, 63 साल पछाडि आएर 69 सालमा पनि अर्को निर्णय भएको छ, राजनीतिक सहमति भएको छ, जन्मसिद्ध नागरिकता लिएका सन्तानहरूलाई वंशजको नागरिकता छ म त्यही भन्दैछु त, त्यो के अरे पहिलो चाहिँ सुन्नु न पहिला के भयो भने नि जन्मको आधारमा नागरिकता दिने कसलाई त भने 46 साल चैत्र मसान्तसम्मलाई कट अफ इयर मानेर भनेर पहिला निर्णय भयो, त्यसपछि अब जन्मको आधारमा नागरिकता प्राप्त गरेकाहरूलाई अब कस्तो नागरिकता दिने त्यसका सन्तानलाई भन्ने कुरा आयो नि, तपाईँले भन्नुभएको कुरा चाहिँ के भने पछि के निर्णय भने यो के खिलराजको पालामा पालामा के गरियो भने त्यसरी वंशजको आधारमा नागरिक जन्मको आधारमा नागरिकता लिएका छन् भने तिनीहरूका के भनेदेखि सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने भन्ने त्यो तपाईँको के निर्णय के नै हो, त्यो निर्णय कसरी गर्यो मन्त्री परिषदबाट गरेको हो कि मन्त्री परिषद गर्यो, तर त्यो निर्णय के भने भए पनि अब आएर के भने 72 सालको संविधानमा त्यो के भने व्यवस्था के भने राखियो होइन, राखेपछि त अब यहाँ त कुरा के आयो भने त्यति बेला यो चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि के भयो त नागरिकता ऐन 2063लाई फेरि खारिज गर्नु पऱ्यो, त्यसका खारिज गर्नु पऱ्यो भन्दा पनि त्यसमा भएका गलत प्रावधानहरूलाई हटाउनु पऱ्यो भनेर जनजवाब सिर्जना भइरहेको थियो, विज्ञहरूले नि भनिरहेका थिए, तर के हो भने ओली सरकारले के गर्यो भने एउटा के भने विधेयक पेस गर्यो,
त्यो विधेयक चाहिँ कस्तो विधेयक पेश गर्छ कति सालमा यो 74 सालमा के भने प्रधानमन्त्री ओली भइसकेपछि ल्याएको हैन एकछिन 72 सालमा संविधान जारी हुँदाखेरि फेरि संविधानमा पनि यी कुराहरु त लेखिएको रहेछ नि अहिले विधेयकमा आयो लेख्यो लेख्यो मैले त्यति बेला चाहिँ किन मतलब यी राजनीतिक दलहरुलाई थाहा थिएन यो चाहिँ राष्ट्रघाती हो संविधानमै लेख्नु त्यो त त्यति बेला इन्दरलाई बाध्य पारियो के बाध्य पारे संविधान के जस्तो तपाईं देख्नुस् त्यति बेला के भने हैन भारतले बाध्य पारेको भन्ने मिल्दैन नि भारतले त यो संविधानलाई मानेकै छैन आजक दिनसम्म पनि सुन्न त्यति बेला के हो भने यो संविधानको हकमा यति सम्म कुरा गरो भने अलि थुमथुमे भने सकिन्छ भन्ने किसिमले के भयो त्यसलाई त्यति लामो त्यसमा कुरा नगरौ यसमा उनीहरुले के नि हिम्मत गरेनन् बुद्धि पुर्याएनन् बुझ्नु त धेरै कुराहरु थाहै नभएकन संविधान जारी गरेको रहेछन् भन्ने कुरा त थाहा भयो त्यो त सही कुरा हो त्यो भएपछि तपाईलाई के भयो भने अनि त्यसलाई के भने नागरिकता 2063 संशोधन गर्ने भन्ने एउटा के नै विधेयक के नै ल्याइयो त्यो विधेयकमा चाहिँ एकदम राष्ट्रघाती प्रावधानहरू राखिएका थिए राख्दाखेरि हामीले के भने आम जनताबाट व्यापक के नै विरोध भयो विरोध भइसकेपछि त्यसमा धेरै परिमार्जित गरेको अवस्था थियो र करिब करिब त्यो के नै पास हुने अवस्थामा थियो अब देखे के यिनीहरूले भारतीय इन्ट्रेस्ट अनुसारको त के भने कानुन त नबन्ने भयो नबन्ने भइसकेपछि संसदबाट त्यो कानुन बनाउने तर्फ ओली सरकारले कुनै किसिमको पहल कदमै लिएन कानुन त सबै बनिसकेको थियो नि त लिएन किनभने अहिले आएको के भने विधेयक र अहिले आएको अध्यादेशहरू त्यो त के भने फरक छ त्यसमा त त्यो त के भने त्यो प्रतिनिधि सभामा के भने भएको जुन के भने विधेयक हो त्यसमा त धेरै कुराहरू परिमार्जित गरिएको छ त्यो त्यो मस्यौदा अनुसारै आएको छ भनेर भन्छ नि कहाँ हुन्छ त्यो मध्ये त्यस्तो आएको छैन त्यो भनेपछि के हो भने अनि सरकारले के गर्यो त भन्दाखेरि अब ल त्यसो भने कानुन बन्न नसके भनेपछि अर्को चोर बाटो पकडो र तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा हुनुभयो गृहमन्त्री को थिए रामबहादुर थापा थिए उनलाई दबाब दिएर परिपत्रको आधारमा जन्मको आधारमा नागरिकता प्राप्त गर्नेहरूका सन्तानलाई जन्म के भनेदेखि वंशजको नागरिकता दिनु भनेर परिपत्र जारी गर्न लगाए जारी गर्न लगाएपछि के हो त त्यो त कानुनै नबनिकन परिपत्र जारी त गर्न त मिल्दैन हामीले मुद्दा हाल्यौँ मुद्दा हालेपछि सर्वोच्च अदालतले के भन्थ्यो भने कानुनै नबनिकन परिपत्रको आधारमा नागरिकता जस्तो संवेदनशील विषय के भने ना के हुन्छ भने नागरिकता के भने वंशजको नागरिकता के भने दिन मिल्दैन यो रोक्नु भनेर यसरी रोकिएको सर्वोच्चले त्यो उच्चस्तरीय नागरिकता छानबिन आयोगको बारेमा चाहिँ के भन्यो अहिले त्यो त अहिले बाँकी छ नि मुद्दा छिन्दिन हाम्रो त्यो पनि त्यो नि मुद्दा छिन्नै बाँकी छ कति वर्ष भयो त्यो त अब हामी मरेपछि मात्रै फैसला हुन्छ त्यस्तो होइन करिब करिब 2-3 भयो होला त्यो त्यो त त्यस्तै प्रक्रिया हो नि त्यो त के भने चलिरहेको स्थिति छ होइन तर त्यो मुद्दा हुँदा हुँदै यता फेरि वंशजको नागरिकता दिन मिल्छ त सर्वोच्चमै त्यो तपाईँहरूले जन्मसिद्धको आधारमा नागरिकता लिएकाहरूको छोरालाई छोरा अथवा भनौँ सन्तानलाई वंशजको नागरिकता दिनको लागि चाहिँ पहिला नागरिकता छानबिन हुनुपर्छ भनेर तपाईँले मुद्दा हाल्नुभयो त्यो मिल्दै मिल्दैन थियो नि यही त त्यो हो त सर्वोच्च अदालतको विचारधीन विषय यहाँ पनि हस्तक्षेप गरेर यो के गर्यो भने अहिले अध्यक्ष अब अध्यादेशको कसरी आयो तपाईँलाई भन्नुहोस् अब यो अध्यादेश आउँदाखेरिको पृष्ठभूमि हेर्नुहोस् कि के भयो त भन्दाखेरि जब केपी शर्मा ओलीले विश्वासको मत लिनुभयो संविधान सभा विघटन भइसकेपछि उहाँले के भनेदेखि फेरि के भनेदेखि पुनः विघटन गर्नुभयो त्यसपछि पुनःस्थापना भएपछिका घटनाक्रम लामो छ नि त्यो भन्नु परेन उहाँले विश्वासको मत लिँदाखेरि 93 मत मात्रै आयो उहाँ त सरकार त गिर्ने अवस्था आयो उहाँ के नै कुनै हालतमा पनि सत्ता छोड्न तयार नहुने के गर्ने त उहाँ अतालिएको स्थिति भइसकेपछि यही बेलामा उसलाई के गरियो त भने उनको सत्ता जोगाइदिने शर्तमा चाहिँ जोगाइदिने र यही मौकामा यी के भने अतालिएको बेलामा बार्गेनिङ गरियो यही बेला के अरे बार्गेनिङ गरेर लिइहाल्ने भनेर भारतीय सत्ताले के भनेदेखि आफ्ना के भनेदेखि प्रतिनिधि महन्त ठाकुर राजेन्द्र महतोलाई खटायो उनले शर्त राखे तिम्रो सत्ता के भने बचाइदिने हो भने यो के भनेदेखि नागरिक एउटा के तिनवटा उनीहरूले शर्त राखे एउटा भनेको रमेश चौधरी लगायतलाई छोडिदिनुपर्छ रेशम चौधरी समेतलाई दोस्रो भनेको होइन रेशम चौधरीलाई त छोडेकै छैन नि रेशम चौधरीको त त्यो देखाउने के भन्छ दाँत जे हो जे होस् उनीहरूको शर्त त त्यो राखेको उनीहरूको आफ्नो मान्छेको त मुद्दा फिर्ता भइसक्यो रेशम चौधरी त परको मान्छे हो नि दोस्रो उनीहरूले के राखे भने यो के भनेदेखि नागरिकता के भने अध्यादेश ल्याएर भने नागरिकता के अरे दिनुपर्ने भन्ने दोस्रो के नै राखे जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भने यो उनीहरूले हतार गर्नुको कारण के हो भने यो छानबिनमा जाने बित्तिकै तिनीहरूले त नागरिकता पाउँदैन अनि के गर्ने हो त यही बेलामा के गर्नु पर्यो ओली कमजोर भएको बेलामा ऊबाट पुरा गरिहाल्ने भनेर त्यो के भनेदेखि नागरिकता के भने अध्यादेश जारी गर्न लाग्यो अब अर्को के भने त्यस अर्को यिनीहरूले
तेस्रो भनेको चाहिँ संविधान संशोधनको कार्यदल बनाउने भनेका छन् त्यो पनि सहमति भएको भन्ने भएछ त्यसपछि त्यो कमजोर भएपछि के हो भने यही मौकामा बार्गेनिङ गरेर ओलीबाट के निलिन सकिन्छ भनेपछि यिनीहरू दिनै पछि के भने बालुवा टार जाने धाउने घर दैलो गर्ने राष्ट्रपतिका भवनमा के नै जाने मध्यरातमा यी सबै चिया खान जाने अब चिया खान जाने यो किसिमको स्थिति चलिसकेपछि ओलीले बाध्य भएर यो के हो भने अध्यादेश के भनेदेखि लिएर आएको स्थिति हो यो चाहिँ के भने ओलीले आफ्नो कुर्सी बचाउन गएको लागि गरिएको राजनीतिक सौदाबाजीको विषय हो भन्ने कहीँ छिपिएको छैन होइन भने नागरिकता जस्तो संवेदनशील विषय महन्त ठाकुर र राजेन्द्र महतोको के अरे बार्गेनिङका आधारमा अध्यादेश मात्रै जारी गर्नुहुन्छ अब जस्तो यो त सुन्नुहोस् यो त के हो त भने नागरिकता ल्याउँदाखेरि त एउटा राष्ट्रिय सहमति बनाउनु पर्यो होइन सर जस्तो बोर्न सर संसदबाट पास गर्नु पर्यो ओके त्यो ठिक छ तर यहाँहरूको रिजर्भेसन चाहिँ के हो भने पहिला 63 सालमा लिएको जन्मसिद्धको आधारमा नागरिकता लिएका जति छन् पहिला तिनीहरूको छानबिन नभइकन चाहिँ अब उनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता तर जो सीधा हिसाबले यहीँ जन्मेर जन्मसिद्ध नागरिकता लिएका छन् उनीहरूको सन्तानले त पाउनुपर्छ नि होइन त्यो त के भने संविधान त्रुटि भयो तर संविधानमा लेखेपछि त के गर्ने होइन तर के हो भने त छानबिन त हुनु पर्यो नि त यो स्थिति हो अरू त्यसरी त्यस कारण यो के भने राजनैतिक सौदाबाजीको विषय के भने अहिले हो अब अहिले के हो भने जब यो अहिले त नेपाली जनताहरूमा राजनीति सचेतता त अपा के भनेदेखि अभूतपूर्व राजनीति सचेतता आएको छ अब यो के भने अध्यादेश जारी गर्ने बित्तिकै कसैलाई थाहा पाउँदैन होला भन्ने किसिमको के भने एउटा के भने भ्रम थियो नि त तर यो जारी गर्ने बित्तिकै जनताले यसरी थाहा पायो कि आज देशभरि नै लकडाउन छ बाहिर के निस्किन पाएको छैन तर के भने यो अध्यादेशको विरुद्धमा भयानक ठुलो जनमत के भने भनेको छ र करिब करिब यो के भनेदेखि यो अध्यादेश जनताले त जलाइसक्यो खरानी भइसक्यो ओलीको के भनेदेखि त्यो कागज मात्रै छ जनताको भावनामा त के हो यो अध्यादेश जलिसकेको छ छैन हो यो जलेर के भनेदेखि अलि थोर बहुत के यसो बाँकी भएकोमा अहिले फेरि के भने निभाउन सकिन्छ कि अथवा यो के भनेदेखि यो अध्यादेश ठिक हो भनेर पुष्टि गर्न सकिन्छ कि भनेर अहिले फेरि के भनेदेखि एउटा नेपाली उखान छ नि आगजनी भइसकेपछि के भने कुवा खन्ने भने जस्तो अब अहिले फेरि एकाएक के भने विज्ञहरूलाई के भने अब अहिले के भने विज्ञको कुरा गर्नुहुन्छ वितरण टोलीको कुरा आइसक्यो यहाँ सुन्नुहोस् यो केही के भने अहिले सुन्नु यसलाई छोड ढाक्छौ गर्नलाई के गरिएको छ भने केही अहिले के भनेदेखि रातोरात कहाँ मुसाको पालबाट निस्केका डुङ्गुरे मुसाहरू अहिले के भने तैँ अहिले के भनेदेखि यो लैन चोर र बालुवाटारकाबाट के भनेदेखि लाभान्वित भएर त्यहाँबाट अहिले के निस्केर तपाईँ देखिहाल्नुपर्छ अहिले मिडियाहरूमा पनि उनीहरू के भने छाउन सुरुवात गरे त्यो चाहिँ एउटा दुष्प्रयास के हो भने जनता त्यति लाटो त छैन नि उनीहरूको भनाइ चाहिँ के हो भने अगाडि नै के भने गल्ती भइसक्यो त्यस कारण अगाडि नै गल्ती भइसकेको हुनाले यो अध्यादेश त संविधान अनुकूल छ एब अगाडि कसैले के भने ज्यान मार्यो अरे मैले नि ज्यान मार्नुपर्छ भन्ने के भने पुष्टि हुन्छ अगाडि के भनेदेखि गल्ती गरेँ त्यस कारण के भने अब नि गल्ती गर्नु हुँदैन कहीँ गल्ती गयो भने गल्ती सच्याउनु पर्छ पो भन्नुपर्ने त के हो अरे भनेदेखि घुमौरो तरिकाले अरूले के भनेदेखि गल्ती गरे राजनीतिक सहमतिको आधारमा नागरिकता 2063 जारी गरे त्यस कारण अब के भने त्यो ढोक के त्यसलाई के भनेदेखि त्यही अनुसार अध्यक्ष अहिले के को आवश्यक थियो अध्यक्ष ल्याउने काम त छँदैछ नि भनेर यसरी के भने भ्रम सिर्जना गर्ने काम हुन्छ अब यहाँ मैले एउटा भन्नुपर्ने जरुरी के छ भने तपाईँहरू मिडियाको मान्छे हो है तपाईँ एउटा के भने पत्रकार हो हेर्नुहोस् पत्रकारको प्रमुख धर्म कर्तव्य के भनिन्छ भने यो अन्तर्राष्ट्रिय रूपमा नेपालमा मात्रै होइन कि सेनाले बन्दुक लिएर मुलुकको स्वतन्त्रता सार्वसत्ता भौगोलिक अखण्डताको संरक्षण गर्छ मिडियाले पत्रकारले के गर्छ कलम लिएर देशको स्वतन्त्रता सार्वभौमता भौगोलिक अखण्डता जनताको हितको के संरक्षण गर्छ त्यस कारण के ख्याल राख्नु पर्छ भने अहिले जसरी के भने मिडियामा राष्ट्रघातीहरूका विचारहरूलाई हाइलाइट गर्ने जुन काम भइरहेछ यो चाहिँ पत्रकारको धर्मभित्र परेन है यहाँ के मिस्टेक गरेछु अहिले त एउटा हुन त एउटा के भने यस्ता के भनेदेखि अडब्याङ्गे कुरा गरेकाहरूको धेरै भ्युअर हुन्छ नि त्यस कारण त्यसलाई खोजी ल्याउने भन्ने कुरा छ तर एउटा कुरा ख्याल गर्नुपर्छ भने कि देशको राष्ट्रियता सार्वसत्ता भौगोलिक अखण्डता नेपाली जनताको स्वाभिमान को पक्षमा सधैँ मिडिया
पत्रकार ठिक छ जस्तो एउटा कुरा चाहिँ 63 सालमा जसरी राजनीतिक सहमति गरे नि त्यति बेलाका नेताहरूले पनि त राष्ट्रघात गरे नि आज केपी ओलीले मात्रै होइन भन्ने मात्रै त्यो राष्ट्रघात यो त भाइ अहिले के कसरी आएको छ सत्ता टिकाउनको लागि होइन अहिले तर्क कसरी आएको छ तपाईँले यसमा भ्रम हुनु भएन के तर्क आएको छ भने पहिलाका अरूले नेताले पनि राष्ट्रघात गरे अब ओलीले पनि राष्ट्रघात गर्दा के फरक पर्यो र भन्ने भाषामा आएको छ त यो अध्यादेश भनेको राष्ट्रघातको अध्यादेश भन्ने कुरा देखिँदै सबैभन्दा मुख्य कुरा चाहिँ के भने राज्य व्यवस्था तथा सुशासन समितिमा जुन मस्यौदा तयार भएको थियो त्यही मस्यौदा अनुसारै आएको हो कसरी त्यो त्यो मस्यौदा के छ फरक होइन त्यो मस्यौदा अनुसार पनि के भनेदेखि आएको के स्थिति होइन अर्को कुरो के भने त्यो मस्यौदा त पास हुन त संसदबाट के भने राज्य व्यवस्था समितिमै पुगेको छ त्यो बिलले त के अरे प्रतिनिधि सभाबाट बहुमतबाट पास हुनु परे परेन त्यो त बाँकी नै छ नि अनि त्यसपछि त्यो के भने कानुन बन्ने प्रक्रियामा छ अनि त्यो प्रलाई के भने छलेर अध्यादेश ल्याउनु पाइन्छ अनि अध्यादेश त के भने अहिले के भने ल्याएको ठिकै छ भनेर घुमौरो तरिकाले राष्ट्रघातलाई सहयोग गर्ने एउटा कुरा मान्नुहोस् कि युवराजी के हो भने राष्ट्र बेच्ने कुरा आमा बेच्ने कुरा योभन्दा निकृष्ट र घटिया कुरा के हुन्छ तपाईँलाई जति नै लाभ होस् आमा बेच्न तयार हुँदैन जति नै लाभ होस् राष्ट्र बेच्नु त्यो रहेन एउटा नागरिक देशको राष्ट्रघातलाई सहयोग गर्नको लागि तयार हुन्छ भने आमा बेच्न तयार हुन्छ भने त्यो देशको नागरिक हुनको लागि सुहाउँदैन चाहेको भने जुनसुकै किसिमको जति नै के बुद्धिजीवी होस् जेसुकै होस् एउटा भारी बोक्ने राष्ट्रको पक्ष हुन्छ उभिन्छ भने त्यो के भनेदेखि महान हो एउटा महान बुद्धिजीवी धेरै पढेको छ तर राष्ट्रघातको पक्षमा उभिन्छ भने त्यो कुलङ्गार हो त्यसलाई के भनेदेखि वास्तवमा नै नैतिक रूपमा त्यो देशको नागरिक हुनलाई पनि नागरिकता बोकेर हिँड्न पनि त्यसलाई के भनेदेखि लाज लाग्नुपर्ने स्थिति के हुन्छ त्यस कारण के हो भने अहिले जस्तो हामीले लिएको अन्तर्वार्तामा त तराईकै युवाहरूले तराईमा नागरिकताको समस्या छैन उत्पीडनमा परेका होइन भूमिहीन केही छन् जनताहरू जसले चाहिँ नागरिकता जतिचोटि बाँडे पनि उनीहरूले अहिले पनि नागरिकता पाएका छैनन् भनेर उनीहरूले हामीसँग बोलेको छ होइन त्यो त्यो भिडियो पनि हामीसँग सुरक्षित छ अब अहिलेको हिसाबमा छ नि जसरी नागरिकता यो अध्यादेश ल्याइयो नि मैले सुरुमा प्रश्न यहाँलाई जोडेको थियो त्यो प्रश्न रङ टाइममा जोडेको छु अब म यहाँलाई सोध्न चाहन्छु जस्तो अब यो संसदबाट पारित हुनैपर्छ छ महिना पश्चात हुनु यो अध्यादेशले त काम गर्नेवाला छैन होइन तर यो छ महिनाभित्र नागरिकता पाउनेहरूले त पाइसक्छन् त्यही त यहाँ षड्यन्त्र भन्दैछु त यहाँ षड्यन्त्र के भएको यो अहिले जुन अहिले अध्यादेश ल्याएको छ नि त्यो अध्यादेश अहिले जुन जनताले जसरी विरोध गरिरहेको छ नि संसदबाट अनुमोदै हुन सक्दैन यिनीहरूले षड्यन्त्र गरेको अहिले कुरा के हो भने यो अहिले नै संसद नभएको बेलामा यो अध्यादेश ल्याउने घर घरमा गएर के भने नागरिकता अहिले के अरे भने 6 लाखलाई दिनुपर्ने छ अरे अनि तुरुन्त 2 लाखलाई बाँडिहाल्ने 6 लाखलाई नि बाँडिहाल्ने बाँडेपछि त भोलि यो के भने पास भएन भने ती पाकाले त पाए नि त फेरि यो के हुन्छ भने अध्यादेशको आधारमा भएका काम कारवाही त के हुन्छ भने भोलि संसदबाट अनुमोदन त्यो त्यो अध्यादेश अनुमोदन नभए पनि त्यसले गरेका कामहरू के हुन्छ मान्य हुन्छ हो यी खेल्न खोजेको अनि ती मान्छेले फेरि केपीलाई भोट पनि हाल्ने होला अनि त्यसपछि त्यो पनि भोट हाल्ने होला 6 महिनापछि त इलेक्सन पनि हुन्छ अब उनलाई भोट हाल्छै हाल्दैन अलग कुरा हो त्यो तर के हो भने त्यहाँसम्म उनलाई बचाइदिने होला त्यो भएको हुनाले अहिले चाहिँ के भनेदेखि यो नागा जुन तरिकाले मनोवैज्ञानिक रूपमा षड्यन्त्रपूर्ण तरिकाले यो अध्यादेश ठिक छ अनि के भनिदिने के भनेदेखि कसरी एउटा मनोवैज्ञानिक त्यो के भनेदेखि कोही के भनेदेखि केटाकेटीहरूले जन्मको के भनेदेखि बाउले जन्मको आधारमा नागरिकता पायो छोराछोरीहरूले के भने नागरिकता नभएकोले पढ्न पाएनन् अनि त्यसपछि कोही त मैले बाटोमा के भने रुँदै गरेको भेटेँ होइन सुन्नु एका त्यस्ता व्यक्तिहरू हजुर गरे भेटेँ भने ए बाबा तपाईँले एकछिन मानिलिनुहोस् कि अहिले हामीले उठाइरहेको छ भनेदेखि 63 सालदेखि 65 सालसम्म बाँडेका नागरिकताहरूमा नेपालमा जन्मिँदै नजन्मेका मान्छेलाई फेक मान्छेलाई बाँडिएको छ भन्ने कुरा हो त्यो मुद्दा परिरहेको छ छानबिन गरेछ त त्यो कुनै मान्छे यसबाट मार्न पऱ्यो एकछिन मान्यौँ न खास नेपालमै लो जन्मिएको हो अरे नेपालमै बसोबारेछ उनका सन्तानले के भने अहिले पढ्न पाएन ए बा गृह मन्त्रालयले निर्णय गरिदिनु नि त्यस्ता व्यक्तिको हकमा चाहिँ एउटा अस्थायी किसिमको के भने परिचय पत्र दिनु
र त्यही परिचय पत्रको आधारमा उनीहरूले पढ्ने सबै गर्न पाउने भने त भइगयो नि तर के आपत्ति हुन्छ बर्न सर 63 देखि आज 78 सम्म नि हामी 15 वर्षको दौरानमा गुज्रिसक्यौ अब तपाईले मुद्दा हालेको पनि 3 वर्ष भइसक्यो अब त्यो बेलामा जन्मेका अथवा त्यो बेलामा नागरिकता पाएका व्यक्तिका सन्तानहरू कति त बालिक भइसक्यो होला नि हैन बालिक भयो नि त अहिले छलाकै कुरा आइरा छ नि तर अदालतले अनखेरि टाइममा निर्णय गर्दिनु पर्थ्यो नि त फैसला गर्दिनु पर्थ्यो नि त अहिलेसम्म फैसला नगर्देर नागरिकता छान्ने हैन अब यो हैन नि यो सर्वोच्च अदालतबाट यो विलम्ब भएको कारण पनि के हो भने गभर्नमेन्टकै कारणले हो के हो भने उनीहरूले जवाफ दिँदाखेरि यथार्थ जस्तो त्यहाँ सोधेछ जितेन्द्रदेवको के भनेदेखि जुन टोलीले बाँडेको नागरिकता कति हो विवरण ल्याऊ त्यो पनि विवरण नल्याउने अनि त्यसपछि यो के अरे यो के अरे जन्मको आधारमा नागरिकता दिएको पनि यथार्थ के अरे विवरण नदेउने विवरण सबै लुकाउने यी सबै कुराले अहिले रोकिएको कुरा हो नि त त्यसपछि त्यो कहिले फैसला हुनेवाला छैन छैन अनि फैसला हुन्छ किन नहुनु तर के हो भने मैले यो अहिले अध्यादेश नआइकन सबै कुरा रोकिने भन्ने कुरा होइन सरकारले त्यो त्यति संवेदनशील छ भने एउटा के होस् त भने गृह मन्त्रालयले निर्णय गरेर के भने उनीहरूलाई दिनु पढ्न पाइहाल्छन् काम गर्न पाइहाल्छन् अनि त्यसपछि के हो भने जो खासै जन्मेकाले जसले नागरिकता त्यसका सन्तानले के नै पाउलान् होइन तर त्यो फेक तरिकाले नागरिकता लिएकाहरू त के हुन्छ त्यहाँबाट पन्छिन्छ नि त केही भयो नि त बच्छ नि त ड्यामेज कन्ट्रोल हुँदैन तपाईँहरू दौडेर सर्वोच्च अदालत जानुभएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालजी पनि हुनुहुन्छ अर्को एकजना डम्बर विक्रम कार्की पनि यहाँहरूसँगै रिट निवेदक हुनुहुन्छ होइन अब सर्वोच्च अदालतबाट अन्तरिम आदेश आउने सम्भावना कति छ किन छैन किन छ भने हामी त्यो विश्वासमा छौँ भने एउटा त यही विषयमा सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ अन्तरिम आदेश के भने भइरहेको छ अब अहिले नागरिकता सम्बन्धी संशोधन गर्न बनेको विधेयक के छ प्रतिनिधि सभामा अन्तिम चरणमा के नै रहेको छ त्यसले पास गर्न बाँकी छ भने यो बेलामा हतार हतार राजनीति के भनेदेखि सौदाबाजीको लागि जो अध्यादेश जारी गरेको छ त्यस्तो गर्न पायो भने त खतम भइगयो नि त जे गरे भयो नि त त्यसो भने संसदको काम के हो त कानुन बनाउने त सरकारले होइन नि त संसदले बनाउने हो अध्यादेश भनेको त कुरा के हो भने संसद बसेको छैन कानुन नै बनेको विषय छैन अर्को पटको तेलको धुप भने जस्तो त हो अब अहिले पनि कोभिड सम्बन्धी एउटा अहिले कानुन ल्यायो नि के हो अहिले संसद छैन संसद नभएको हुनाले त्यो विषयमा कानुनै नबनाएको हुनाले तत्कालीन काम चलाउनलाई सीमित अवधिको लागि 60 दिनको लागि नै हो कानुन गर्ने ल्याएको हो तर के भने नागरिकता सम्बन्धी त ऐन छँदै छ संसदमा के भने त्यो विचाराधीनको नै रहिरहेको स्थिति छ भएको हुनाले त अहिले त्यो अध्यादेश ल्याउनु पर्ने के आवश्यक छ अब यहाँ के भने अब अहिले कस्तो हेर्नुहोस् विडम्बना कि कतिसम्म राष्ट्रघातको के भनेदेखि कतिसम्म के भने उनीहरूलाई दबाब र प्रभाव रहेछ भन्ने कुरा गृह मन्त्रालयका के भने सचिवहरू भए महानाधिवक्ताहरू पत्रकार के भने सम्मेलन गरेर यो अध्यादेश ठिक छ भनेर के भने भाषण गर्ने ल हेर्नुहोस् अनि त्यसपछि के भने मन्तर के भने ठाकुर र राजेन्द्र महतोहरू जो सधैँभरि नेपालको अहितको लागि के भने राजनीति गर्दै आएका छन् उनीहरू के भनेदेखि यसरी खुसी मनाउने कस्तो दुर्भाग्यपूर्ण स्थिति हो दीपावली गऱ्यो भने दीपावली गऱ्यो भन्ने दिपालीकै हाम्रा तराईका हाम्रा मोदीजी दाजुभाइ खास गरेर रैथाने मोदीजी दाजुभाइले गरेका छन् तपाईँले अघि नै भन्नुभयो नि होइन हाम्रै मिडियामा आएर आक्रोश आएर बोलेको छन् त्यो सबै गर्ने त के भने दिपावली गरेको त पूर्ण भने अब त्यो दिपावली गर्न के भने पारिपट्टिबाट आएका होला अब अझै त उनीहरूले त अब यहाँ त सबभन्दा डर मतलब के छ भने यिनीहरूले टोली बनाएर नागरिकता वितरण गर्ने बनेका छन् भने अनि त्यो टोली त के गर्छ भने यहाँ नेपालमा होइन उता बिहारतिरै गएर बाँड्दै भइगयो नि भएन यता अहिले कोभिडको सङ्कट छ घर घरमा बाँड्ने भएपछि त ती दिने मान्छे त कहाँ छन् त भने बिहारतिर छन् उतै गएर त्यहाँबाट आएर कतिलाई कोरोना सार्ने हुन् अब त्यस्तो भयो नि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले अब महाकाली सन्धि त के गरे थाहा भएन त्यति बेला पनि 120 अर्ब वार्षिक आउँछ भनेर बोलेका थिए भनिन्छ अब बालकृष्ण नेपालजी त अहिले पनि भन्नुहुन्छ त्यो कुरा अब हामी त त्यति बेला सानै थियौँ हामीले सुनेनौँ त्यो कुराहरू होइन यद्यपि सञ्चार माध्यमहरूमा होला न अहिले पनि सुरक्षित तर पछिल्लो समय जति जब हामी ग्रो अप भयौँ होइन प्रधानमन्त्री जब पहिलोपटक बन्नुभयो उहाँले नाकाबन्दीको डिफेन्स गर्नुभयो र दोस्रो पटक प्रधानमन्त्री बन्दाखेरि चाहिँ उहाँले चुच्चे नक्सा जारी गर्नुभयो होइन भारतलाई बडो संसदबाट पनि थर्काउनु भयो हामीले बडो राष्ट्रवादी मानेको हो केपी ओली त राष्ट्रघाती निस्केका हुन् त के हो त तपाईँले त्यो कुनै केपी शर्मा ओलीको के भने राष्ट्रघातको के भनेदेखि सुरुवात अहिले हामीले देखेको कहाँबाट सुरुवात हो भने जति बेला एमालेको के भनेदेखि अलमतको सरकार हुँदाखेरि धनपति नागरिकता सम्बन्धी धनपति आयोग बनाइयो नि त्यहाँबाट सुरु भएको हो नि त
अनि त्यसपछि त्यतिबेला त्यतिबेला केपी ओली गृहमन्त्री भएकै बेला भएकै बेलामा के गरियो छ धनपतिको आयोगमा जहाँ के भने त्यो कुनै समस्या थिएन अनि त्यस्ता मान्छेहरूलाई राखियो त्यो आयोगमा जसले के भने प्रतिवेदन कस्तो किसिमको दियो भने फेक प्रतिवेदन तराईमा यति लाखले नागरिकता पाउन बाँकी छ उति लाखले नागरिकता पाउने बाँकी छ भन्ने किसिमका एउटा के भने प्रायोजित प्रतिवेदन दियो त्यसपछि महन्त ठाकुर आए उनले त्यस्तै गरे जितेन्द्र देवले बाँडे त्यसरी नै त्यो हो नि त त्यसपछि के भने त्यसपछि आयो भने महन्त ठाकुर के अरे महाकाली आयो 54 सालमा 51 सालको त्यो कुरा हो महन्त के अरे धनपति आयो अनि नाङ्गो भएको त के भने राष्ट्रिय हित विपरीतको खोला नाला हाम्रा के भने जलस्रोतहरू बेच्ने काममा खुला रूपले के भने संलग्न भएको त भने 54 सालको महाकाली सन्धिले गरे गरेन यदि एमाले त्यसको विरुद्धमा के भने भएको भए पास हुन सक्थ्यो त्यो सक्दैन थियो नि त सक्दैन थियो दुई तिहाई पुग्छ नेपाली काङ्ग्रेसले मात्रै सक्दैन थियो दुई तिहाई पुग्दैन थियो त्यही कुरालाई बरु के भने पार्टी विभाजन गर्नको लागि उनीहरू तयार भए गरे पनि तर के भयो भनेदेखि त्यो के भने महाकाली सन्धि के भनेदेखि पास गर्नलाई उनीहरूले टाउको टेकेर लागे अब अहिले पनि त्यही लागिरहेको छ तपाईँले देखिहाल्नु भएको छ तपाईँले अघि भन्नुभयो के भने हिजो चुचे नक्साको कुरा आयो कहाँ हरायो चुचेको नक्साको कुरा आज के भने चुचे नक्साको कुरा के भनेदेखि ओलीको राष्ट्रवाद चाहिँ कति रहेछ भन्ने कुरो त छापिसकेको पुस्तक ए बा त्यो त के भने नक्सामा परिवर्तन गरिसकियो नक्सा पनि प्रकाशित भइसक्यो भएन अर्को के भनेदेखि संविधानको लोगोमा चिन्ह पनि मा के राखिसक्यो त्यो गरि के भने राखिसक्यो भनेदेखि अहिले छापिसकेको पुस्तक आम बालबालिकाले पढ्न पाउने लिम्पिया धुरा कालो पानी लिपुलेक हाम्रो भन्न पाउने पुस्तक बाँड्न खालदेखि रोकेको छ छैन अनि त्यसपछि अहिलेसम्म के भने त्यो लिम्पिया धुरा कालो पानी लिपुलेकले पनि एक शब्द बोल्नुहुन्छ ओलीका मान्छेले बोल्छन् जमिनै फिर्ता ल्याउँछु भन्नुभएको छ त उहाँले खोइ कहिले ल्याए त बोलेको देख्नुभएको छ काहीँ कुरा आएको छ पहिला भन्नुभयो अब अहिले काहीँ तपाईँले देख्नुभएको छ त्यो भएको हुनाले के भने यो सबभन्दा नेपालको एउटा दुर्भाग्यपूर्ण कुरा के हो भने राष्ट्रियताको पक्षमा नेतृत्व त गम्भीर रूपले खुट्टा टेक्न नसक्ने अब र विदेशीहरूले के गर्ने भने नेपालको के उनको राष्ट्रिय हितलाई के भनेदेखि अतिक्रमण गरिराख्ने यो स्थिति के भने रहँदै आएको छ अब जनताले कसलाई विश्वास गर्ने त राष्ट्रवादी भनिएका केपी ओली नै राष्ट्रघाती निस्किन्छन् भने अब कसलाई विश्वास गर्ने होइन सर त्यसरी निराश हुनु हुँदैन तपाईँले हेर्नुहोस् हरेक देशको इतिहासमा जहाँ के भने राष्ट्रको पक्षमा जनताको पक्षमा खुट्टा कमाउने मान्छेहरू धेरै मान्छेहरू हुन्छन् र तर सबै हुँदैनन् समय परिस्थिति जनताको आकाङ्क्षा राष्ट्रिय आवश्यकताले नेता जन्माउँछ आज भल्ल त एक्सपोज हुँदैछ नि त आज के कुरा हुँदैछ राष्ट्रको पक्षमा नौबिनेकिने नेता अब टिक्न सक्दैन भन्ने सन्देश जाँदैछ नि त होइन कसरी टिक्न सकेन सर आज 46 सालका जनताहरू होइनन् आज 78 सालका जनताहरू आज हात हातमा हामीसँग एन्ड्रोइड फोन छ होइन धेरैसँग त अझ आइओएस पनि होला होइन आजको दिनमा जनताहरू शिक्षित छन् सुसूचित छन् होइन एकछिन यहाँले बोलेको कुराहरू देशभर होइन विदेशभरि हरेक कुनाबाट चाहिँ मानिसहरूले हेर्न सक्छन् आफूले ज्ञान लिन सक्छन् यस्तो अवस्थामा त यस्ता राष्ट्रघात हुन्छन् भने होइन यसो यो निराश त हुनुहुँदैन हेर्नुहोस् युवराजी तर भयो नि त होइन सुन्नुहोस् होइन त्यसरी हुनुहुँदैन राष्ट्र किन मर्दैन राष्ट्रवादी भावना मर्दैन देशभक्तिपूर्ण भावना मर्दैन केही व्यक्तिले गद्दारी गर्दा देश के भनेदेखि मर्दैन नेपालको कुनै इतिहास हेर्नुहोस् यो भनेको साम्राज्यवादसँग नै लडेर बचेको देश हो यो त्यसै बचेको छैन यहाँ नेपालीहरूको नस नसमा राष्ट्रियता र देशभक्तिपूर्ण के भावना छ त्यही भावनाले अहिलेसम्म के देश बचिरहेको छ त्यस कारण हामी निराश हुनु पर्दैन अब आगामी दिनहरूमा तपाईँले जो व्यक्ति राष्ट्रिय हितमा देशभक्तिपूर्ण राष्ट्रियता पक्षमा उभिन सक्दैन नि त्यो अब नेपालको राजनीतिमा त्यो पार्टी पनि के नेता धेरै दिन टिक्न नसक्ने परिस्थिति निर्माण हुँदै गएको छ हस् बोर्नसै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि धन्यवाद